everyone. So बेसिक PHP ट्रेनिङको आज हामी लास्ट सेसनमा छौं है। सो हिजोसम्मको कुरा गर्दाखेरि अब फ्रन्ट एन्डमा हामीले क्याटेगोरीलाई कसरी म्यानेज गर्ने भन्ने कुरा र त्यसमा भएको ब्लकलाई कसरी म्यानेज गर्ने भन्ने कुरा यहाँको कमेन्टहरुसम्मको कुराहरु हामीले हेर्यौं। ओके, आज हामीले एउटा थोरै बाँकी राखेको भनेको म चाहिँ यो क्याटेगोरीमै गए यो आर्काइभमा हामीले यता थोरै बाँकी राखेका थियौं। सो आज हामी त्यो एउटा गर्छौं र हामी अब यसलाई चाहिँ लाइफमा कसरी लाने अनि हाम्रो प्रोजेक्टलाई लाइफमा कसरी लाने त्यो एउटा कुराहरु हामी आज हेर्छौं है। ओके, सबभन्दा सुरुमा यो आर्काइभको कुरा हेरौं। आर्काइभको कुरा हेर्दाखेरि हामीलाई यहाँ चाहिने भनेको सिम्पली एउटा डेट मात्र छ। त्यो डेटको आधारमा हामी काम गर्छौं। ओके, डेटको आधारमा काम गर्दाखेरि यहाँनिर अब हाम्रो वेबसाइटको चाहिँ अब ट्राफिक अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। हाम्रो वेबसाइटमा ट्राफिक चाहिँ डेली नै सयौंवटा पोस्टहरु हुन्छ भने हामीले चाहिँ डेली आर्काइभ बनाउनु पर्ने हुन्छ भने अब मन्थली चाहिँ अब मन्थली नै सयौंवटा पुग्दैन भने डेली बनाएर के फाइदा भयो। सो हामी अब त्यो हाम्रो ट्राफिक अनुसार गर्छौं। तर आजलाई हामी चाहिँ अब डेली पनि गर्न सक्छौं। आजलाई चाहिँ हामी डेली गरौँ किनकि हाम्रो मन्थलीमा पोस्ट नै छैन। डेलीमा थोरै पोस्ट छ। त्यो डेलीमा भएको पोस्ट अनुसार गरौँ है त। ओके, सबभन्दा सुरुमा म यो ठाउँमा मेरो ब्लग्सहरु एकचोटि हेर्छु। ओके, हामीले हेर्ने भनेको के हो भन्दाखेरि यो क्रिएटेड डेट अनुसार हेर्ने हो। सो मेरो क्रिएटेड डेटमा 28 तारिक र 29 तारिकको केही डेटाहरु रहेछ। आज हामी 30 31 तारिकमा छौं। ओके, सो एउटा डेटा म यहाँनिर कन्टेन्ट राखिदिन्छु। सो हाम्रो ब्लग्समा गएर एड गरिदिन्छु एउटा डेटा कन्टेन्ट। ओके, सो ओके जे भए नि कन्टेन्ट राखिदिए है मैले। लिप्सनको एउटा कुनै एउटा कन्टेन्ट कपी गर्छु। सो यो कन्टेन्टलाई कपी गरे यहाँ पेस्ट गरे फ्युचर नट फ्युचर दिएर राख्नु पर्यो। ओके, यो ठाउँमा चाहिँ मिस्टेक आइरहेको रहेछ है। हामीले ख्यालै गरेनौं। ओके, तपाईले मिलाउनु भयो होला। यो अनडिफाइन्ड भेरिएबल भनेर एरर आइरहेछ। यो भेरिएबल मात्र डिफाइन गर्नुपर्ने हो, केही छैन। ओके, चुज गरेर कुनै एउटा इमेज चुज गरे है त मैले। सो सबमिट गरिदिए। ठीक छ। ओके, हाम्रो ब्लग चाहिँ एड भयो। ब्लग चाहिँ एड भयो तर क्याटेगोरी चाहिँ अहिले मैले राखिन किनकि हाम्रो अहिले यो प्रब्लम आएर आएको। यसको लागि अब तपाईले मिलाउन सक्नुहुन्छ। यो भेरिएबल चाहिँ कहाँ कतै चेन्ज भयो होला मेरो। सो यो तपाईले गर्न सक्नुहुन्छ। अनडिफाइन्ड भेरिएबल भनेको छ, त्यो भेरिएबल मात्र नमिलेको ठुलो प्रब्लम केही छैन यहाँ। ओके, मैले जस्ट यहाँनिर गर्न खोजेको के हो भन्दाखेरि एउटा पोस्ट मात्र एड गर्न खोजेको जुनको डेट चाहिँ 31। सो 29 को पोस्ट छ, 31 को पोस्ट छ, 28 को पोस्ट छ। हामीसँग 3 दिनको मात्र पोस्ट छ। अब यो डेट वाइज चाहिँ हामीले पोस्टहरुले एक ठाउँमा कलेक्ट गरेर राख्नु पर्यो भने केही गरेर पछि हामीलाई चाहिँ अब भनौं न न्यूज पेपरहरुमा पनि हामीले चाहिँ अब पुरानो न्यूजहरु खोज्नु पर्यो भने त हामी त डेट अनुसार हेरेर खोज्छौं नि। यो डेटमा न्यूज आएको थियो, ल यो पत्रिकाको यो डेटको न्यूज खोजौं भनेर हामीले हेर्छौं नि। सो त्यसै गरी नै हामीले चाहिँ डेट वाइज हामी चाहिँ हेर्नु पर्ने हुन्छ। सो त्यसको लागि हामीले आर्काइभमा काम गर्छौं। ओके, अब हामीलाई चाहिने भनेको डेट मात्र भने। सो यसको लागि सबभन्दा सुरुमा टेबल बनाउनु पर्छ र यो टेबल चाहिँ अब अटोमेटिकली जेनेरेट गर्ने कुरा चाहिँ हामी अहिले गर्दैनौं। पछि म थोरै आइडिया चाहिँ दिन्छु हैन, तर अहिले हामी म्यानुअली नै गर्छौं। कसरी भन्दाखेरि यो ठाउँबाट गर्छौं है। ओके, जसरी हामीले क्याटेगोरी एड गर्यौं त्यसरी नै हामीले गर्ने हो। सो यसको लागि सबभन्दा सुरुमा म चाहिँ स्किमाको त्यो हाम्रो टेबल बनाउँछु। ओके, टेबल बनाउनलाई मैले ओके सबलाइम टेक्स्ट एडिटर स्केमामा मैले के गरे भन्दाखेरि यो तलको एउटा जुन मेरो यो छ, सो यसलाई मैले कपी गरे पेस्ट गरे। ओके, कमेन्ट हैन हाम्रो के थियो आर्काइभ थियो। सो त्यही राखिदिए। यसलाई पनि त्यही। ओके, यस यता पनि राखिदिए। सो हामीलाई यति कुनै पनि कुराहरु चाहिँदैन। ओके, यो ठाउँमा चाहिन्थ्यो हामीलाई डेट भनेर यसलाई चाहिँ varchar टाइपै राखिदिउँ हैन। सो 20 जति राखिदिउँ अथवा 30 जति राखिदिउँ है। 20 भए पुग्छ होला ल। यति जति राखिदिए। सो यो टेबल क्रिएट गरे मैले। हाम्रो एक्टिभ छ डिफल्ट एडेड बाइ ठीक छ। ओके, यति भए पुग्छ हामीलाई। ओके, यति गरेर मैले के गरे भन्दाखेरि यसलाई रन गरे। सो हाम्रो schema.php मा गएर मैले यसलाई रन गर्छु। ओके, यहाँ गएर मैले यसलाई रन गरे भने आर्काइभ एजुकेटेड सक्सेसफुली भनेको छ हाम्रो यहाँ आर्काइभ भन्ने टेबल आएको हुनुपर्छ।
है ओके आर्काइभ्स भनेर टेबलमा हामीले डेट एउटा कुन डेटको आधारमा गर्ने हो त्यही भएर त्यो डेट एउटा मात्र मैले यहाँ राखेँ है ओके यति गरिसकेपछि टेबल क्रिएट भयो अब यसको लागि हामीले क्लासमा काम गर्नु पर्यो सो यसको लागि हामीलाई क्लास जुन छ यो क्लासमा चाहिँ मैले यसमा एउटा नयाँ फाइल बनाएँ सेभ गरेँ मैले यसमा archive.php भनेर सेभ गरिदिएँ ओके यसमा चाहिँ मैले category.php को सबै कन्टेन्टहरूलाई कपी गरेर पेस्ट गरिदिएँ कन्ट्रोल एफ गरेँ ओके कति ठुलो छ कन्ट्रोल एफ गरेँ यहाँनिर क्याटेगोरी भनेर मैले अल्ट इन्टर गर्दाखेरि यसमा कमेन्ट बनाइदिएँ ओके कमेन्ट होइन है आर्काइभ बनाइदिएँ कन्ट्रोल एफ गरेँ क्यापिटल सी बनाइदिएँ त्यसपछि यसलाई आर्काइभ बनाइदिएँ ओके अनि यो हाम्रो टेबल धेरै साथीहरूको यहाँ पनि मिस्टेक रहेछ हिजो साथीहरूले यहाँ चाहिँ क्याटेगोरिज राखिदिने अनि हाम्रो चाहिँ दिँदा आएन युआरएल मिलेन के भनिदिने यहाँ पनि त आर्काइभै लेख्नु पर्यो नि हामीले यस पनि थापेका छौँ स्केमा डट पिएचपीमा सो यही कुरा राख्ने हो कपी गरेर एक्चुअली स्पेलिङ मैले मिलाउनु पर्यो ओके सो यहाँनिर अब एड गर्ने कुरा भयो गेट आर्काइभ बाई आइडी आइडी दियो आर्काइभ दियो ओके यो जति अरू पनि जति छ सबैलाई एन बनाउनु होला है यति चाहिँ यो चाहिँ एन गर्नु होला है सो यसरी एन गर्यो भने पछि यहाँनिर थाप्दाखेरि अब हाम्रो प्रब्लम आउँदैन ओके अहिलेलाई यो कुरा यहीँनिर छोडिदिएँ त्यसपछि हामीलाई चाहिने भनेको सिएमएस बनाउनु पर्ने ओके सिएमएसमा एउटा नयाँ फाइल क्रिएट गरेँ सेभ गरेँ archive.php भनेर ओके यसमा चाहिँ यहीँ भएको category.php को सबै कन्टेन्टलाई मैले पेस्ट गरिदिएँ ठिक छ हामी मोडलकै थ्रुबाट गर्ने भएकोले यो हाम्रो क्याटेगोरीमा पनि हामीले मोडल राखेका छौँ यहाँनिर हाम्रो मोडल छ सो यही मोडल हामी युज गर्छौँ ओके ठिक छ है सो यसमा पनि मैले कन्ट्रोल एफ गरेँ क्याटेगोरी छ सबैलाई मैले आर्काइभ बनाएँ फेरि कन्ट्रोल एफ अगाडिको स्मल सी बनाएँ सबैलाई आर्काइभ बनाइदिएँ ओके यति गरेँ त्यसपछि माथिदेखि हेरौँ हेडर ठिक छ इन्क्लुड गर्नु पर्यो ठिक छ चेक लगइन ठिक छ यहाँनिर आर्काइभ देखाउनु ठिक छ लिस्ट अफ क्याटेगोरिज लेख्छ लिस्ट अफ आर्काइभ भनेर लेखिदिउँ एड गर्नु पर्छ ओके यसको लागि पनि ठिकै छ एड आर्काइभ भनेको छ ओके यो टेबलहरूमा चाहिँ एकछिन पछि आउँछु म टेबललाई ओके मोडललाई पनि अब फर्म अलिकति मिलाउनु पर्छ यो पनि एकछिन पछि आउँछु त्यसपछि एड आर्काइभ भनेको छ अनि एडिट आर्काइभ भनेको छ मोडल भनेको छ ओके हामी चाहिँ यति भयो सो यति भइसकेपछि अब सबभन्दा सुरुमा म यतिलाई चाहिँ म रन गर्नुपर्छ सो यो रन गर्नको लागि सबभन्दा पहिला हाम्रो यो साइडबार डट पिएचपीमा पनि राखौँ न यसमा हिजो हामीले कमेन्ट्सको लागि राखेका थिएनौँ सो कमेन्ट्सलाई पनि यता राखिदिउँ कमेन्ट्स होइन सो यो सबै कुराहरू डिलिट गरेँ एउटा बाँकी गरेँ यसलाई चाहिँ कमेन्ट बनाइदिएँ कमेन्ट्स राखिदिएँ है ओके यसलाई अब यसलाई चाहिँ मैले गरिदिएँ यसलाई चाहिँ मैले आर्काइभ भनेर राखिदिएँ ओके यति राखेर आर्काइभ राखिदिएँ यसलाई पनि आर्काइभ भनेर राखिदिएँ ओके यति गरेपछि त हाम्रो बन्यो नि सो अब म के गर्छु भन्दाखेरि यसमा जान्छु यहाँनिर मैले रिलोड गरेँ भने आर्काइभ भनेर आइसकेको छ सो यसमा क्लिक गर्दाखेरि हाम्रो यस्तो आयो एड आर्काइभ गर्दाखेरि ओके हाम्रो यस्तो खाले यो त क्याटेगोरीको टेबल भयो हामीलाई चाहिने भनेको सिम्पली एउटा डेट मात्र छ सो यो मलाई डिस्क्रिप्सन चाहिएन यसैको फिल्ड चाहिँ म डेट बनाइदिन्छु ओके सबभन्दा सुरुमा मोडलमा चेन्ज गरौँ यसको लागि है हाम्रो यो साइडबाट अहिले चाहिएन आर्काइभ ओके यो मोडलमा जुन छ यो मोडलमा आर्काइभ नेम यो डिस्क्रिप्सन चाहिएन हामीलाई यो फर्म ग्रुपलाई डिलिट गरिदिए ओके यो आर्काइभ नेम चाहिएको होइन आर्काइभको डेट चाहिएको हो होइन यो ठाउँमा टेक्स्ट होइन डेट चाहिएको हो आर्काइभको यो ठाउँमा डेट चाहिएको हो नेम उता जे राखेको त्यही राख्नु पर्यो सो डेट राखिदिए ओके यति गर्यो भने हाम्रो स्केमा डट पिएचपीमा डेट राखेका थियौँ हो ओके यहाँ हेरौँ यहाँनिर हामीले डेट राखेका थियौँ सो त्यही डेट हामीलाई चाहिएको थियो सो नेम पनि त्यही राखिदिए ओके फुटरमा यो आइडी हो भनेको अपडेटको लागि राखेको थियो सेभ चेन्जेस गर्यो क्लोज बटन गर्यो ओके यो सबै कुराहरू ठिक छ है तल आएर टाइटलमा एड गर्दाखेरि एड आर्काइभ एडिट गर्दाखेरि एडिट आर्काइभ यो पनि ठिक छ यो कुरा एडिटमा डेटा लिने यो कुरा पनि ठिक छ त्यसपछि यो आर्काइभ नेममा होइन हामीले गर्नुपर्ने केमा थियो डेटमा थियो सो डेट राखे यो ठाउँमा पनि डेट राख्नुपर्ने थियो डेट राखे
ओके आइडी राख्नु पर्ने थियो आइडी राखे डिस्क्रिप्सन हामीले पठाउनु परेन ओके सिके एडिटर पनि हामीलाई चाहिएन सो सिके एडिटरको पनि यो फंक्सन पनि डिलिट गरिदिएँ मैले है हाम्रोमा सिके एडिटर चाहिन्छ छैन यो पनि डिलिट गरिदिएँ यो नभएपछि यहाँनिर डेटा पनि पठाउनु परेन यसलाई पनि डिलिट गरिदिएँ यो नचाहेपछि यो नि चाहिएन यसलाई पनि डिलिट गरेँ जस्ट मोडल मात्र सो गर्ने आइडी राख्ने एडिटमा आइडी राख्ने डाटा डेट राख्ने टाइटल राख्ने यसलाई चाहिँ अब चाहिएन सो यहाँबाट जेसन पार्सनले डेटा आउँछ उताकै कुरा भयो आर्ट आर्काइभ गर्ने यहाँबाट डेटमा भ्यालु नराख्ने आइडीमा भ्यालु रिमुभ एट्रिब्युट गर्ने ओके यति गरेपछि हाम्रो यहाँको काम सक्यो सो सिम्पली के गरौँ भन्दाखेरि यसलाई रिलोड गरेँ एड आर्काइभ गर्छु यहाँनिर म डेट चुज गर्छु ओके डेट चुज गरेँ मैले 28 को छ है मे 28 को छ ओके मे 28 लाई सेभ चेन्जेस गरेँ ओके हामीलाई प्रोसेस भित्रको आर्काइभमा पठाएको छ तर अब्जेक्ट नट फाउन्ड भनेको छ ठिक छ हामीले बनाएकै छैन त अब्जेक्ट नट फाउन्ड भन्नुको कुनै प्रब्लम भएन सो न्यू फाइल क्रिएट गरेँ सेभ गरेँ यसमा पनि म archive.php गरिदिएँ ओके यसमा पनि म के गर्छु भन्दाखेरि यो यसैमा भएको category.php कै कुरालाई पेस्ट गरिदिन्छु यसलाई चाहिँ क्लोज गरिदिएँ सबभन्दा सुरुमा हाम्रो डेट आउँछ डेटलाई डेटमा राख्दिए ओके डिस्क्रिप्सन चाहिएन स्ट्याटस राख्यो एडेड बाइ राख्यो ओके यो पनि ठिक छ है त्यसपछि आइडी छ भने अपडेट गर्ने आइडी छैन भने एड गर्ने यो पनि ठिक छ आइडी छ भने त्यो आइडी को चाहिँ क्याटेगोरी इन्फो ओके यो ठाउँमा पनि हामीले सरी क्याटेगोरी भएको ठाउँ सबैलाई चाहिँ आर्काइभ राख्दिए त्यसपछि क्यापिटल सी भएर क्याटेगोरी भएको बेलामा सबैलाई आर्काइभ राख्ने सो एकचोटि फेरि रिचेक गरौँ अब्जेक्ट बन्यो यो ठिक छ यहाँनिर आएर यिनीहरू कुराहरू सबै ठिकै छ हैन अपडेट गर्ने कुरा ठिक छ यहाँनिर एड गर्ने कुरा ठिक छ आर्काइभ आइडी आउँछ यहाँबाट ओके यो पनि ठिक छ भने हामी त्यो आर्काइभ आइडी को गेट आर्काइभ आइडी गर्छौँ ओके यो छ कि छैन हेरौँ पहिला सो यो क्लास पनि हाम्रो छ नै होला किनकि क्याटेगोरीबाट लिएको गेट आर्काइभ बाइ आइडी ओके यो पनि छ है त्यसपछि इन्फो लिएपछि त्यो इन्फो लिइसकेपछि हाम्रो युजर आइडी कसले राखेको त्यसले चाहिँ चेन्ज अपडेट गर्न पाउने कुरा लेखेको छ त्यो पनि ओके अपडेट गर्न पायो भने पायो होइन भने यु आर नट एलाउड टु एक्सेस दिस आर्काइभ भनेर भन्यो भेटेन भने एड गर्ने एड गर्यो ठिक छ ओके आर्काइभको कुरा यति भयो यो डिलिटको कुरा पनि यसमा चाहिँ एकछिन पछि आउँछु सो हाम्रो प्रब्लमहरू सबै ठिक छ सो यतिलाई मैले अघि यसलाई छैन अहिले रिलोड गर्यो भने अहिले त छ होला नि सो आर्काइभ एडेड सक्सेसफुली भन्छ यहाँ चाहिँ डेटा हामीले राखेको छैन डेटा हाम्रो अहिले देखाएको छैन तर हामी डाटाबेसमा गएर हामीले यो आर्काइभ्सलाई यहाँ ब्राउज गरेर हेर्यौँ भने यहाँनिर हामीले चाहिँ डेट यो डेट त हामीलाई चाहिने यो डेट राखेको छ अब यो डेट र यो डेट हाम्रो फरक हुन्छ है सो यो क्रिएटेड डेट भनेको आजको डेट तर आर्काइभ कुन डेटको गर्नुपर्ने भनेर यो चाहिँ हामीलाई चाहिने भएको चाहिँ यो चाहिँ मैले राखेँ ठिक छ ओके यति भयो मैले यहाँनिर राख्ने कुरा यति भयो सो अब म के गर्छु भन्दाखेरि टेबलमा डिस्प्ले गराउनु पर्यो नि हैन टेबलमा डिस्प्ले गराउँदाखेरि म के कुरा चाहिँ गर्छु भन्दाखेरि ओके सो हाम्रो archive.php को यो टेबलमा डिस्प्ले गराउनु पर्यो है ओके हाम्रो टेबल कहाँ छ यहाँनिर छ ओके यसलाई खोले मोडललाई चाहिँ अहिले क्लोज गरिदिएँ टेबललाई चाहिँ खोले है ओके टेबललाई खोल्दाखेरि म आर्काइभको नेम ओके ठिकै छ नेमै राखिदिएँ उताबाट पेस्ट ओके हामीसँग आर्काइभको नेम अनि पछि यहाँनिर इयर राख्ने अनि पछि मन्थ हामी चाहिँ कुन महिनाको यसरी चाहिँ देखाइदिने रे ल दे अब ज्यान जसरी देखाउँदा पनि भयो यो आफ्नो इच्छा हो मैले चाहिँ आर्काइभको नेम दिने हामीसँग डेट मात्र छ तर त्यो डेटबाट पनि हामी नेम जेनेरेट गर्न सक्छौँ सो यो कुराहरू राख्ने भनेर हामीले यहाँ राख्यौँ ठिक छ ओके त्यसपछि आर्काइभ आयो यो क्याटेगोरिज रहेछ यसलाई पनि आर्काइभ्स भनेर राखिदिएँ मैले ठिक छ यो सबै आर्काइभ्सबाट हामी आर्काइभ लिन्छौँ सो यो आर्काइभको यो नेम होइन डेट आउँछ त्यो डेटलाई हामी के गर्छौँ भन्दाखेरि स्ट्रिङ टु टाइममा कन्भर्ट गरिदिन्छौँ टाइममा कन्भर्ट गरिसकेपछि त्यो टाइमलाई हामी के गर्छौँ भन्दाखेरि डेटमा गएर यो ठाउँमा मन्थ डे इयर गरेर ओके यसरी चाहिँ हामी आर्काइभलाई डिस्प्ले गरेर यो हामीलाई डिस्क्रिप्सन चाहिएन सो यसलाई कपी पेस्ट गरे हामीलाई चाहिने एउटा थियो इयर त्यसपछि चाहिने थियो मन्थ त्यसपछि चाहिने थियो डेट यति कुरा राखेँ यति कुरा राखेर मैले सेभ गरिदिएँ त्यसपछि यतातिर मैले डिस्प्ले गरिदिएँ भने ओके नेम हाम्रो यस्तो यो नेममा सेभ गर्ने भन्ने कुरा यो 2020 इयर मन्थ डे
यति मात्र देखाइदिँदा नि भयो। अब यसरी पनि देखाइदिँदा केही फरक पर्दैन। अब यो चाहिँ आफ्नो इच्छा हो। मैले चाहिँ एउटा मात्र देखाउँदाखेरि कस्तो अजिब अजिब देखिन्छ भनेर जुतिनो चाहिँ देखाइदिएँ। अब तपाईँले चाहिँ हाम्रो मन्थ अनुसार गर्ने भए मन्थ अनुसार मैले त डेट अनुसार गर्ने भनेर अहिले मसँग डेटमा मात्र पोस्ट भएकोले डेट अनुसार गर्न खोजेको। अब होइन मेरोमा धेरै भयो भनेर अब तपाईँहरू चाहिँ मन्थ अनुसार कम भयो भनेर मन्थ अनुसार गर्न चाहनुहुन्छ भने यो कुरा हटाएर यसमा पनि मन्थ 2020 भनेर तपाईँले यो डिस्प्ले गराउन सक्नुहुन्छ है। सो यति भयो। ओके, एडिट गर्दाखेरि हामीसँग यहाँ एडिट आर्काइभ भनेर त्यही डेट आयो। ओके ठिक छ, यसलाई चेन्ज गरेँ मैले, अहिलेलाई 29 बनाइदिएँ, सेभ चेन्जेस गरेँ। ओके, आर्काइभ अपडेटेड सक्सेसफुली भनेको छ, त्यो मे 29 आएको छ। सो हाम्रो एडिटको काम पनि सकिसकेको छ है। ओके, डिलिटको काम बाँकी छ। हेरौँ एकचोटि डिलिट हुन्छ कि हेरौँ। सो डिलिटेड सक्सेसफुली भनेको छ हाम्रो यहाँनिर हेरौँ, यहाँनिर स्ट्याटसमा प्यासिभ छ। ओके, डिलिट पनि हाम्रो प्रब्लम यतिकै सल्भ भइसक्यो, हामीले केही चल्नै परेन है। ओके, चल्नै परेन। सो यसमा फेरि म एड गर्छु, आर्काइभको एड गर्छु। ओके, यो ठाउँमा 28। अब हेर्नुहोस् है, यो ठाउँमा यो जुन ड्रपडाउनमा यो देखेको छ यो तपाईँले अब यो चाहिँ ब्राउजरको डिजाइन हो है। यो जुन आएको यो चाहिँ ब्राउजर अनुसार फरक हुन सक्छ हैन, कुनै कुनै ब्राउजरमा यसो नदिन सक्छ, कुनै कुनै ब्राउजरमा चाहिँ दिन सक्छ है यो डेट चाहिँ। सो अहिले 28 राख्दिएँ। ओके, अहिले हामीसँग 28 को छ, अर्को भनेको हामीसँग 29 को छ। ओके, अर्को भनेको हामीसँग 31 को छ। ओके, 30 को पनि राख्दिउँ, के हुन्छ त्यो पनि त हेर्नु पर्यो नि, कुनै दिनमा पोस्ट भएन भने त्यहाँ कस्तो देखाउँछ त्यो पनि हेर्नु पर्यो नि। सो अर्को हामी 31 को छ। ओके, एउटा कुरा याद गर्ने, यो आर्काइभमा तपाईँले जहिले नै यो एसेन्डिङ अर्डरमा लिनुपर्छ। यो क्याटेगोरीमा मैले एसेन्डिङ अर्डरमा लिएको कारणले गर्दाखेरि आर्काइभमा पनि एसेन्डिङ अर्डर आयो, त्यही भएर अहिलेलाई चाहिँ प्रब्लम परेन। हेर्नुहोस् है, क्लासमा मैले यो गेट अल आर्काइभमा यहाँ अर्डरमा एसेन्डिङ अर्डर राखेको छु, सबैमा एसेन्डिङ अर्डर नै राख्दा हुन्छ, किनकि हामीले क्याटेगोरीमा पनि एसेन्डिङ अर्डरमै राख्ने भनेर हामीले पहिला कुरा गरेकोले हामी एसेन्डिङ अर्डरमै राखेका थियौँ। सो अहिले पनि एसेन्डिङ अर्डरमै छ, जसरी राखेको छौँ त्यसरी नै आएको छ है। ओके, अब यो अब मेरो आर्काइभ छोडो, ठिक छ। मैले यहाँनिर अब सिएमएसमा कसरी म्यानेज गर्ने भन्ने कुरा यति मात्र दिएँ है। ओके, त्यसपछि अब हामी जाउँ कहाँनिर भन्दाखेरि हाम्रो रुट डिरेक्टरीमा बुटस्ट्र्यापमा। सो यहाँनिर हाम्रो अब आर्काइभ्सहरू छ नि, यहाँनिर अब हामीले डिस्प्ले गर्नु पर्यो। सबभन्दा सुरुको काम भनेको यहाँनिर डिस्प्ले गर्दाखेरि यहाँको हामी नेम चाहिँ डिस्प्ले गर्छौँ है, नेम चाहिँ डिस्प्ले गर्छौँ। ओके, नेम डिस्प्ले गर्नु पर्यो। नेम डिस्प्ले गर्नलाई अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा गएर हामी अहिले कहाँ छ, क्याटेगोरी पेजमा छौँ। ओके, क्याटेगोरी पेजमा गए, क्याटेगोरी पेजमा गएर सबभन्दा तलतिर होला। ओके, यो ठाउँमा हाम्रो आर्काइभ्सको कुराहरू यहाँ छ। ओके, यो ठाउँमा चाहिँ मैले PHP को ट्याग खोलेँ। ओके, PHP को ट्याग खोलेर अब मैले के गरेँ भन्दाखेरि $archive इक्वल टु न्यू आर्काइभ भनेर एउटा अब्जेक्ट बनाएँ। त्यसपछि आर्काइभ्स भनेर $archiveबाट हाम्रो क्लास गेट अल आर्काइभ्स हो, सबै आर्काइभ्सहरू लिए। ओके, इफ $archives मा डेटा छ भने हामी फर इच लुप लाउँछौँ। सो फर इच लुपमा यहाँनिर आर्काइभ भनेर राखेँ। ओके, सो यति राखेर यसमा भित्र लुप गर्नु पनि यो एउटा कुरा राख्न ल्याएँ। ओके, यति गरेर हामीसँग आर्काइभ 4वटा छ। सो यहाँनिर 4वटा सेम कुरा देखाउनु पर्यो सबभन्दा सुरुमा। ओके, 1 2 3 4 सेम कुरा 4वटा देखाए, हाम्रो भइरहेछ भन्ने कुरा बुझ्यो, डेटा पनि आइरहेछ भन्ने कुरा त्यहीँबाट पनि हामी बुझ्न सक्छौँ। होइन भने यहाँ डेटा कसरी आएको त्यो पनि हेर्न सक्छौँ। ओके, यो ठाउँमा हामीलाई अब हामी चाहिँ उताको नेम राख्छौँ भनेको PHP इको $archive-मा आएको, ठिक छ, आर्काइभमा आएको डेट चाहिँ युज गर्छौँ। त्यो डेटलाई स्ट्रिङमा कन्भर्ट गरौँ। स्ट्रिङमा कन्भर्ट गरिसकेपछि ओके, टाइम स्ट्याम्पमा कन्भर्ट गर्ने हो, मन्थ डे इयर यसरी राखेर यो ठाउँमा पेस्ट गरिदियो भने के हुन्छ, हाम्रो यो ठाउँमा डेट आउने भयो। सो 28 29 30 31 भनेर। ओके, यति गरिसकेपछि अब म के गर्छु भने यसलाई यहाँ क्लिक गरेपछि कुनै एउटा पेजमा त उसलाई रिडाइरेक्ट गर्नु पर्यो। सो रिडाइरेक्ट गरिदिएँ मैले एउटा आर्काइभ भने पेजमा, त्यो पेजमा रिडाइरेक्ट गरेर मैले के पठाएँ भने एउटा आइडी पठाएँ है।
एउटा आइडी पठाएको छु सो यो आइडी भनेको डलर आर्काइभकै आइडी पठाउने हो सो यो आइडी पठाए ओके हामीसँग यो आर्काइभ भन्ने पेज छैन त्यही भएर म अब के गर्छु भन्दाखेरि म्यागजिनमा यता नयाँ फोल्डर क्रिएट न्यू फाइल क्रिएट गर्छु यसलाई सेभ गर्छु archive.php भनेर यसमा चाहिँ यो ब्ल्याङ्क पेजको सबै कन्टेन्टहरूलाई म यहाँनिर पेस्ट गर्छु ओके यति गरेपछि के हुन्छ त्यो हेरौँ है सो हामीसँग ब्ल्याङ्क पेज अस्तिदेखि खिचेका छौँ सो ब्ल्याङ्क पेजमा गयो ओके आर्काइभ भनेर है यो ठाउँमा अहिले इमेजहरू त लोड भइसकेको छैन सो इमेजलाई पहिला लोड गरेँ यो ठाउँमा इमेज ओके कति त इमेज छ यहाँनिर एउटा इमेज रहेछ यतिलाई सेलेक्ट गरौँ न ओके /ASTS ओके सो यति गरेँ है सपना सुरुमा मैले ओके अब यो ठाउँमा मैले गर्न खोजेको के भन्दाखेरि हामीलाई यो कुराहरू कुनै पनि चाहिँदैन सो यो कुराहरूलाई डिलिट गर्छु अहिले यो मोस्ट रिड भनेर जुन यसरी आइरहेको छ यसलाई चाहिँ मोस्ट रिड भनेर नभनिकन यो ठाउँमा चाहिँ डेट राखिदिन्छु एड अहिले म राख्दिनँ डेट राखिदिन्छु अनि यसरी नै हाम्रो सबै ब्लग पोस्टहरू चाहिँ म लिस्ट गरिदिन्छु तर यो ठाउँमा होइन यो ठाउँमा चाहिँ म लिस्ट गरिदिन्छु सो यसको लागि मैले अलिकति डिजाइनमा चाहिँ चेन्ज गरेँ है हामीलाई अब चाहे अनुसार डिजाइनमा म चेन्ज गर्छु सबभन्दा सुरुमा हाम्रो यो रोमा एउटा कोल MD8 भनेर छ त्यसपछि कोल MD4 भनेर छ सो हामीलाई कोल MD8 वाला चाहिँ चाहिएन यसलाई चाहिँ मैले एड गरिदिएँ ओके यति गऱ्यो भने के फरक आउँछ हेरौँ यस्तो आयो है ओके मलाई यो एड पनि चाहिएन ठिक छ है हाम्रो यति एड पनि चाहिएन है एड पनि चाहिएन भने यो ठाउँमा यो एडको कुरा छ यसलाई पनि म डिलिट गरिदिन्छु है तपाईलाई एड राख्न चाहनुहुन्छ भने राख्दा हुन्छ है तर ठ्याक्कै माथितिर एड भएकोले यो ठाउँमा वाइड एड राख्नुभयो भने चाहिँ सही देखिन्थ्यो होला तर यो नर्मल एड वाला चाहिँ हामीलाई राम्रो देखिन त्यही भएर मैले त्यसलाई पनि डिलिट गरेँ ओके सबभन्दा सुरुमा यो ठाउँमा आइसकेपछि हामीलाई के चाहिन्छ भन्दाखेरि हामीले त यहाँ आइडी पठाएका थियौँ त्यो आइडी अनुसारको डेटा चाहियो सो यो डेटा लिने कुरा हामीले यो क्याटेगोरीमा हामीले पहिले लेखिसकेका छौँ सो यही कुरालाई मैले कपी गरेँ सो अहिलेलाई हाम्रो ओके यसमा मैले पेस्ट गरेँ ओके क्याट आइडी छ कन्ट्रोल डी गरेर ओके यतिलाई मैले क्याट होइन आर्काइभ _ आइडी होइन त्यसपछि क्याटेगोरी छ ओके कन्ट्रोल F गरेँ अल्ट इन्टर गरेँ यसलाई क्यापिटल आर्काइभ भनेर गरिदिएँ त्यसपछि स्मल क्याटेगोरी छ सो यिनीहरूलाई आर्काइभ भनेर गरिदिएँ ओके चेक गरौँ के छ पहिला गेट छ कि छैन आइडी आएको छ कि छैन छ भने यसमा राख्यो भ्यालिड छ कि छैन चेक गरेर छ भने हामीलाई आर्काइभको एउटा चाहिँ अब्जेक्ट बनायो त्यो अब्जेक्ट युज गरेर त्यो आइडी युज गरेर डेटा तान्यो डेटा छ भने डेटालाई फेरि आर्काइभमा 0 इन्डेक्सलाई राखिदियो ओके यो हामीलाई ब्रेड क्रम्स यसमा चाहिएन सो यति गरिदियो है यति गरिसकेपछि अब तल आए यो मोस्ट रिड हैन मोस्ट रिडमा चाहिँ म सिम्पली एउटा डेट देखाइदिन्छु सो PHP इको कुन डेटको भनेर देखाइदिन्छु मोस्ट रिड भनेर त भएन हाम्रो अब यसमा चाहिँ हाम्रो डलर के छ हाम्रो आर्काइभ इन्फो रहेछ ओके आर्काइभको इन्फो यसमा आएको जुन डेट छ त्यो डेटलाई नै स्ट्रिङ टु टाइम गरेर यसलाई डेटमा ओके मन्थ डे इयर गरेर यसरी गर्दा नि भयो सो यहाँनिर पेस्ट यति गऱ्यो भने के हुन्छ भन्दाखेरि यो हट्ने भयो यो ठाउँमा डेट आउने भयो ठिक छ मे 28 को भनेर बुझ्यो ओके यो ठाउँमा मैले 4 राखिदियो भने त्यो अनुसारको मे 30 को भनेर डेट आएको छ ओके ठिक छ अब यहाँनिर पनि त उसैको पोस्ट आउनु पर्यो नि सो अब हामीले पोस्ट निकाल्नु पर्यो है ओके हामी कहाँनिर छौँ भन्दाखेरि ब्लक्स भित्र छौँ सो अब मसँग यहाँ के छ ओके यो ठाउँमा म मे 30 छ सो मे 30 को मात्र मलाई पोस्ट चाहियो नि मे 30 को पोस्ट कसरी थाहा पाउने यो क्रिएटेड डेटबाट थाहा पाउने मे 30 भनेको 2020/05/30 आएको सो यो भनेको ओके 30 को पोस्ट नै छैन ओके यो ठाउँमा 30 नराखौँ अहिलेलाई सपना सुरुमा 29 को हेरौँ 29 को हामीसँग धेरैवटा पोस्ट छ सो 29 को पोस्ट है अब हामीलाई जुनसँग चाहिँ यति कुरा छ म्याच हुन्छ त्यो पोस्टहरू हामीलाई चाहिन्छ है सो त्यसको लागि यता SQL लेख्छु select all from blocks where created date like गर्यो भने चाहिँ के हुनु पर्यो
त्यहाँनिर के आएको थियो हाम्रो 2020-05-29 सो यति गरेर मैले गो गरेँ भने त ओके 29 मा कुनै पनि डेटा छैन जस्तो लाग्यो 29 मा डेटा नभएको हो र ओके यहाँनिर पर्सेन्टेज यता चाहिन्छ सो पर्सेन्टेज 2020-05-29 बाट स्टार्ट हुने अनि पछाडि जेसुकै होस् सो यति भएको डेटाहरू हामीलाई आयो नि सबै 29 भएको मात्र डेटा आयो हामीलाई है सो यसैलाई एकचोटि एडिट गर्छु अब म यो ठाउँमा 29 नगरिकन 28 एकचोटि गरेर मैले यसलाई एकचोटि गो गरिदियो भने ठिक छ सो हामीलाई चाहिने भनेको यति कुरा रहेछ यति कुरा रहेछ सो यति कुरालाई मैले कपी गरेँ ओके कपी गर्नु भन्दा पहिला कपी गरिसके ओके ठिकै छ सो यो ठाउँमा आएर म यो त हामीलाई ब्लकमा चाहिने सो ब्लकमा एक ठाउँमा गेट ब्लक बाई आइडी ओके एक ठाउँमा जहाँ भने एक ठाउँमा मैले पेस्ट गरिदिएँ है सो मलाई चाहिने फङ्सन गेट गर्ने हो ओके गेटको लागि यति हो यसको तल त्यो फङ्सन एक्चुअली मैले पेस्ट गरिदिएँ सो हामीलाई चाहिँ गेट ब्लक बाई आर्काइभ होइन गेट ब्लक बाई आर्काइभ भने डेट अनुसार चाहिने हो डेट अनुसार चाहिने हो सो यो ठाउँमा हामी डेट चाहिँ पठाइदियौँ यो डेटको आधारमा सबै डेटाहरू चाहियो ठिक छ अनि हाम्रो यो वेयरमा यस्तो हुँदैन वेयरमा के चाहिँ वेयर यहाँ स्पेस राखिदिने अगाडि पछाडि स्पेस राखिदिनु होला है ताकि हाम्रो स्ट्रिङ जोड्यो भने वेयर र ब्लक्स भन्ने टेबल यो जुन छ नि यो जोड्यो भने त अब वेयर ब्लक्स वेयर टेबलमा गएर खोजिन्छ हामीसँग त्यो टेबल नै छैन सो यता स्पेस यहाँनिर राखिदिनु होला यो स्पेस एउटा बढी हुँदैमा केही छैन भएन भने टेन्सन हुन्छ सो वेयर क्रिएटेड डेट लाइक 2020-05-28 होइन अनि पर्सेन्टेज सो हामीलाई चाहिने त यति कुरा रहेछ ठिक छ यति कुरा रहेछ अब यति कुरालाई डाइनामिक गर्नुपर्ने हो नि सो यसमा चाहिँ के गर्यो भन्दाखेरि यहाँ डलर डेटमा आएको कुरालाई मैले राखिदिएँ ओके यति कुरा गर्यो भने अब यो भन्न पहिला यस्तो खाले हामीलाई के चाहियो डेटा चाहियो नि सो यस्तो खाले डेटा हामीसँग कहाँनिर छ पहिला हेरौँ सबभन्दा सुरुमा डेटाबेसमै गएर हेरौँ है आर्काइभ्समा हामीले यहाँनिर डेट राख्दाखेरि ओके ठ्याक्कै मिल्ने गरिन आएको छ हेर्नुहोस् है यसको फर्मेट र यसको अगाडिको फर्मेट ठ्याक्कै यही मिल्ने भएकोले चाहिँ हामीलाई प्रब्लम भएन यदि नमिल्ने भएको भए हामीलाई यो ठाउँमा जस्तो थियो त्यस्तै खाले डेटा चाहिँ हामीले जेनेरेट गर्नुपर्ने हुन्छ त्यो जेनेरेट गर्नलाई अब त्यो डेटमा हामीले गर्न सक्छौँ है कन्क्याटिनेट गर्ने पहिला इयर लियो त्यसपछि मन्थ त्यसपछि 29 गरेर त्यसलाई चाहिँ ड्यासले कन्क्याटिनेट गरेर पनि हामी जेनेरेट गर्न सक्छौँ तर अहिले अलरेडी हामीसँग भएकोले त्यो जेनेरेट गरेर बस्नुपर्ने आवश्यकता हामीलाई परेन है ओके यति गरिसकिसकेपछि मैले के गरेँ भन्दाखेरि यस एसक्युएलबाट चाहिँ कस्तो खाले डेटा आउँछ त हैन हामी आर्काइभ्समा ओके आर्काइभ्स हैन हामी आर्काइभ्समै थियौँ हैन यहाँ तल ओके यति गरिसकेपछि यसको आधारमा हामीलाई डेटा चाहियो सो हामीले डलर आर्काइभ्स भनेर एउटा डलर आर गरेर ओके हामीलाई ब्लकको चाहिने सरी ब्लक चाहिने सो ब्लकको एउटा अब्जेक्ट बनाएँ ब्लकको एउटा अब्जेक्ट बनाएँ डलर ब्लक्स आयो ब्लक युज गरेर मैले अहिलेको फङ्सन क्रिएट गरेँ सो यहाँनिर के पठाएँ डेट पठाएँ डेट हामीसँग यसैमा छ सो यो डेट मैले यहाँनिर पठाइदिएँ त्यसपछि एउटा डिबगर फङ्सन मात्र कल गरिदिएँ ओके यति गरेर मैले के गरेँ भन्दाखेरि यहाँनिर डेट सो हाम्रो यहाँनिर थियो ओके डेटा आइरहेछ अहिले 29 मा एउटा डेटा छ ठिक छ 29 मा एउटा मात्र डेटा हो र ओके हामीले के गरे यहाँनिर गेट ब्लक बाई डेट यो ठाउँमा के ट्रु गरेर हेरौँ के आउने रहेछ ओके हामीले यहाँ 29 भनेर पहिले टेक्स्ट राखेको जस्तो लाग्यो है सो यो फङ्सनमा मैले पछि टेक्स्टमै छोडियो जस्तो लाग्यो यो होइन यो ठाउँमा ओके ब्लक्स यहाँनिर छ यो ठाउँमा मैले डेट नपठाइकन सिम्पली त्यो स्ट्रिङ नै राखेको छु सो यति गरेर डलर डेट उताबाट जाए त्यही त गर्नु पर्यो नि त्यति त गर्नु पर्यो नि ओके यति गऱ्यो भने
सो अहिले हामीसँग 28 को आइरहेछ भने अहिले 29 को आयो ठिक छ है यति गरेपछि ठिक छ अनि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ यो त्रुलाई हटाउनु पर्यो सो अहिले सबभन्दा सुरुमा डेटा मात्र आएको छ कि छैन चेक गरौँ ओके 29 मा हामीसँग तन्दै डेटा थियो सो सबै डेटाहरू आइपुग्यो है ओके 28 को हेर्ने हो भने सो 28 को डेटा पनि छ तर 30 को डेटा त हामीसँग छैन होला 30 मा त डेटा छैन सो डेटा आएन 5 मा यो 31 मा पनि डेटा छ ओके अघि भर्खर राखेको डेटा छ ओके यो डेटालाई चाहिँ अब हामीले लुप लाउने हो है सो डेटा आइसकेपछि हामीसँग सबै प्रब्लम सल्भ भइसकेको छ अब यही एउटा कुरा त छ हामीसँग रिपिट हुनुपर्ने सो यो भन्दा तलको सबै कुरालाई डिलिट गर्नुपर्ने पहिला ओके हामीसँग कति त 4 त रहेछ ओके यहाँदेखि यहाँसम्मको सबै सेम नै छ सो डिलिट गरिदिए ओके यो ठाउँलाई अब मैले लुप लाउनु पर्ने हो सो लुप लाउनलाई फर्स्ट इफ डलर ब्लक्समा ब्लक आएको छ कि छैन छ भने फर इच लुप लगाए ब्लक्स सेम हो है अब त एउटै कुरा मात्र सिकाए जस्तो लाग्यो अब सबै ठाउँमा गर्ने दिन त्यही हो त अब सो यति भइसकेपछि यति कुरालाई मैले माथि ल्याएँ ओके यहाँ ल्याइसकेपछि अब इमेजको कुरा गर्नु पर्यो सो यो इमेजको कुरा गर्नुलाई हामीले यहाँनिर लेखिसकेका छौँ धेरैचोटि सो यसैलाई मैले यो इमेजको जुन छ यसैलाई कपी गरेँ है ओके यो ठाउँमा मैले पेस्ट गरेँ सो यसमा के गर्यो भन्दाखेरि अब यो यहाँनिर फ्युचर रहेछ सो यो फ्युचर होइन हाम्रो ब्लक छ कन्ट्रोल डी गरेर ब्लक मात्र राखिदिनु भयो भने यसको पनि प्रब्लम सल्भ हो सो यो ठाउँमा अब थम्बनेल मात्र इको गरिदिए पुग्छ PHP इको डलर थम्बनेल सो यति गर्यो भने सक्यो थम्बनेल आइपुग्यो अब यो ठाउँमा हामीले ब्लग पोस्टमै जाने हो तर आइडी दिएर आइडी के दिनु पर्यो इको गर्नु पर्यो डलर ब्लगमा आएको आइडीलाई दिनु पर्यो सो यति भयो यही कुरा चाहियो कहाँनिर इमेजलाई क्लिक गर्दाखेरि भयो भने यो टाइटललाई क्लिक गर्दाखेरि भयो ठिक छ यो ठाउँमा हाम्रो टाइटल राख्ने रहेछ सो यो टाइटललाई पनि मैले यहाँनिर PHP इको गरेँ डलर ब्लगमा भएको टाइटल सो यति कुरा राखिसकेपछि अब हामीले यसमा हेर्न गयौँ भने ओके यहाँ ग्राफिक्स एउटा मात्र रहेछ एउटा मात्र आयो 31 मा सो 3 मा गऱ्यो भने 29 मा तन्न डेटा छ सो सबै कुराहरू आयो डिबगर मैले अफ गरेको छैन यसमा क्लिक गरिसकेपछि यसको रेस्पेक्टिभ पोस्टमा पनि हामी पुगिसकेका छौँ ओके यतिसम्म भएपछि ठिक छ है सो यति भएपछि हाम्रो यो आर्काइभको काम पनि सकियो है आर्काइभको काम पनि सकियो यो डिबगर यता चाहिँ म डिलिट गरिदिन्छु ओके सो अहिले हाम्रो पोस्टहरू आयो ठिक छ त्यो पोस्ट अनुसारको काम हामी गर्न सक्छौँ है त ओके यतिसम्म बुझ्नु भएको छ भने सबै साथीहरूले यस लेखिदिनु होला है ओके सबै साथीहरूले यस भनेर भन्नुभएको छ ओके अब हामी कहाँनिर छौँ भन्दाखेरि ओके यो ठाउँमा छौँ सो हाम्रो अब यति गर्दाखेरि हाम्रो आर्काइभको कामहरू लगभग सकियो है अब यसलाई अटोमेटिक गर्ने काम चाहिँ म एकछिन पछि भन्छु अब हामी हाम्रो वेबसाइटलाई कसरी लाइभ गर्ने भन्ने कुरामा जाउँ है त सो यसको लागि चाहिँ म के सेयर गर्छु भने ओके यसलाई सेयर गरौँ सो म अर्को सेयर गर्छु ओके ठिक छ अब हेर्नुहोस् है यो niranjan-bekoju.com.np मा तपाईले सर्च गर्नुभयो भने यसमा भएको सबै कन्टेन्टहरू मैले डिलिट गरेको छु यो चाहिँ मेरो मैले चाहिँ यो वेबसाइट होस्टिङ लिइराखेको छु सो आज तपाईलाई यो कहाँबाट दिने भन्ने कुरा त्यो थोरै जानकारी दिन्छु अहिले यो कुरा चाहिँ तपाईले आफ्नो कम्प्युटरमा पनि चेक गरी हेर्नुभयो भने यही कुरा आउँछ यो मेरो लाइफमा भएको कुरा हो मैले चाहिँ यसमा भएको सबै कन्टेन्टहरू डिलिट गरेको कारणले सो यसमा अहिले कुनै पनि कन्टेन्ट छैन तपाईलाई देखाउनलाई मैले डिलिट गरेको थिएँ सो अहिले मैले डिलिट गरिदिएँ यो मेरो आफ्नो पर्सनल वेबसाइट हो सो यो यसरी होस्ट गर्नको लागि हामीलाई सबभन्दा सुरुमा दुईटा कुरा चाहिन्छ एउटा भनेको हामीलाई सर्भर चाहिन्छ है अर्को भनेको हामीलाई डोमेन नेम चाहिन्छ यो दुईटा कुरा चाहिन्छ ओके अब सर्भर
लिनेलाई एउटा हामीसँग आज दुईटा तरिका सिकाउँछु दुईटा तरिकाले हामी गर्न सक्छौँ मैले चाहिँ अहिले दुईटा तरिकाले काम गरिरहेको छु सो त्यो दुवै तरिका तपाईँलाई सिकाउन प्रयास गर्छु अनि यसमा चाहिँ म अब डेमोन्स्ट्रेसन चाहिँ दिँदिनँ तर कहाँ कहाँबाट के गर्ने त्यो सबै कुरा भन्छु अब एकाउन्ट बनाउने डेमोन्स्ट्रेसन दिएर के गर्नु होइन त्यो भनेको त अब अलिकति होइन नि सो एकाउन्ट तपाईँहरू बनाउन सक्नुहुन्छ सो कहाँबाट के एक्सेस गर्ने भन्ने कुरा त्यति मात्र हो ओके तपाईँले बाइट होस्ट सी प्यानल भनेर त्यति कुरा तपाईँले गर्नुभयो भने यहाँ हेर्नुहोस् है एउटा चाहिँ यो लगइन गर्ने ठाउँमा आउँछ अर्को भनेको यो साइन अप फर फ्री होस्टिङ भनेर आउँछ ओके सबभन्दा सुरुमा यसमा गयो ओके सबभन्दा सुरुमा यति गए यो ठाउँबाट तपाईँले एउटा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ एकाउन्ट क्रिएट गरेर तपाईँले चाहिँ एउटा लगइन सिस्टम दिन सक्नुहुन्छ सो यहाँबाट एकाउन्ट बनाइसकेपछि तपाईँहरू यो सी प्यानल डट बाइट होस्टमा गएर तपाईँले लगइन गर्ने हो है ओके यहाँनिर मेरो अलरेडी युजर नेम पासवर्ड छ मैले यसलाई लगइन गरिदिएँ यति गरिसकेपछि तपाईँसँग यस्तो खाले एउटा प्यानल आउँछ सो यो प्यानल भनेको कस्तो प्यानल हो भन्दाखेरि तपाईँले यो भनेको एउटा सर्भरको प्यानल हो है अब यहाँनिर अब प्रिफरेन्सहरू पासवर्ड चेन्जहरू ल्याङ्ग्वेजको कुराहरू थोरै छ हामीलाई चाहिनेहरू केही कुराहरू छ यो केही कुराहरू चाहिँ म अहिले देखाउँछु है ओके सबभन्दा सुरुमा हामीसँग अनलाइन फाइल म्यानेजर छ है अनि हामी यो डाटाबेसको कुराहरू यहाँ छ डोमेन एड गर्ने कुराहरू यहाँनिर छ अनि पछि हामीसँग पिएचपीको भर्जन सेलेक्ट गर्ने कुराहरू यहाँनिर छ क्राउन जब्सको थोरै म भन्छु होइन अब तपाईँलाई चाहिँ पिएचपीबाट बनाउने अब सिधै चाहिँ वर्डप्रेस युज गर्ने भने यहाँनिर छ है सो अहिले वर्डप्रेसमा मैले रिडाइरेक्ट गरिसकेको छु ओके हेर्न सक्नुहुन्छ सो यो केही सफ्टवेयरहरू युज गरेर वर्डप्रेस एभेन्ट कार्ड र के सफ्टवेयरहरू छ सो यो चाहिँ अब हामीलाई चाहिँ होस्टिङले दिने सर्भिसहरू हो होइन यहाँबाट चाहिँ तपाईँले वान क्लिकमा चाहिँ तपाईँले आफ्नो वेबसाइटहरू बनाउन सक्नुहुन्छ सो अहिले हामी यतातिर जाँदैनौँ देखाएको मात्र भयो पिएचपीको भर्जन सेलेक्ट गर्ने यहाँनिर छ है तपाईँले पिएचपीको भर्जन मिलेन भने यहाँबाट सेलेक्ट गर्नुहुन्छ ओके यो भनेको हाम्रो जम्मा सर्भर मात्र भयो है सर्भर मात्र भयो यसले हामीलाई के दिन्छ भन्दाखेरि डाटाबेस दिन्छ सर्भर दिन्छ अनि हामीलाई एफटिपी एकाउन्ट्स दिन्छ यो एफटिपी एकाउन्ट्सको बारेमा एकछिनपछि म फेरि आउँछु ओके यो सर्भर सकिसकेपछि अब मलाई चाहिँ के हुन्छ डोमेन नेम हामीलाई चाहिँ चाहिन्छ यसबाट चाहिँ एउटा तपाईँलाई बाई डिफल्ट एउटा डोमेन चाहिन्छ यहाँनिर मेरो मेन डोमेन निरञ्जन डट बाइट होस्ट 18.com छ तर म यो चाहिँ चलाउँदिनँ तर छन चाहिँ छ होइन यसरी यता मेन डोमेन उसले यता दिन्छ तर यहाँबाट हामी अर्को चाहिँ एड अन डोमेन्स गरेर यहाँनिर एड अन डोमेन्स गरेर हामी नयाँ डोमेन्सहरू एड गर्न सक्छौँ है ओके यहाँ मैले अरू कुनै डोमेन्सहरू अलिक धेरै मैले चाहिँ डोमेन्सहरू बनाएर राखेको छु होइन यो चाहिँ सबै चाहिँ मेरो 1 इयरको लागि थियो सबै अहिले डिएक्टिभेट भइसकेको छ अहिले मसँग यही मात्र छ होइन अहिले म त्यसै त्यहीँ गएर यही मात्र देखाउँछु यो त डिलिट गर्दा नै बाँकी सबै डिलिट गर्दा नै भइसकेको छ किनकि यसको 1 इयरको टाइम चाहिँ मेरो सकिसकेको छ सो अब यसपछि म के गर्छु भन्दाखेरि यसलाई चाहिँ क्लोज गरिदिएँ हामीलाई डोमेन लिनको लागि अब हामीलाई चाहिँ नेपालमा .com.np वाला डोमेनहरू लिन चाहनुहुन्छ एउटा गभर्मेन्टको थ्रुबाट .gov वाला डोमेन लिन चाहनुहुन्छ भने हामीलाई त्यो मर्कन्टाइलले लिन्छ मर्कन्टाइल डोमेन भनेर सर्च गर्नु होला सो यो mos.com.np चाहिँ मर्कन्टाइलको यो जुन वेबसाइट छ यसमा चाहिँ यहाँनिर रेजिस्टर हियर भनेर तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ सो मैले रेजिस्टर गरेँ ओके यो ठाउँमा चाहिँ तपाईँले आफ्नो डोमेन नेम राख्ने यो डोमेन नेम याद गर्नुहोस् सबभन्दा सुरुमा डोमेन नेम राख्दाखेरि यो डोमेन नेम कहिले पनि रिपिट हुनु भएन यो चाहिँ डोमेन नेम हुनु भएन यहाँ register.com.np जस्तै तपाईँले आफ्नो नामको .com.np के लिने हो त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ ओके यो नेम सर्भरलाई एकछिन पछि आउँछु यहाँ पछि अब तपाईँको इमेल राख्ने कुराहरू भयो अनि यहाँबाट तपाईँको कन्ट्याक्टहरू राख्ने कुराहरू भयो होइन अनि यहाँनिर केही तपाईँलाई चाहिँ अब डकुमेन्टहरू राख्नुपर्ने हुन्छ है कभर लेटरहरू सब्मिट गर्नुपर्ने हुन्छ अनि यहाँनिर तपाईँको सिटिजनसिप चाहिँ चाहिने हुन्छ ओके यो गभर्मेन्टल भएकोले गभर्मेन्टल भएकोले चाहिँ हामीलाई सिटिजनसिप चाहिने हो नत्र चाहिँ चाहिँदैन थियो अब यो register.com.np तपाईँले यहाँबाट चाहिँ तपाईँले लिने भनेको .com.np np एक्सटेन्सन भएको वाला चाहिँ हामीले चाहिँ डोमेन नेम लिने हो यो नेम लिँदाखेरि हामीलाई चाहिँ नेपाल गभर्मेन्टले स्पोन्सर गरिदिन्छ सो हामीले पैसा तिर्नु पर्दैन है पैसा चाहिँ तिर्नुपर्ने हो तर नेपाल गभर्मेन्टले स्पोन्सर गरिदिनु भएकोले हामीले चाहिँ पैसा तिर्नु पर्दैन एज अ हामी युजरहरूले चाहिँ यो लिँदाखेरि पैसा तिर्नु परेन सो तपाईँले यो ठाउँबाट हामीले डोमेन लिन सक्नुहुन्छ ओके डोमेन लिँदाखेरि तपाईँले यो नेम सर्भर राख्नु पर्ने हुन्छ सो यो नेम सर्भर भनेको हामीसँग सर्भर छ नि ओके यो सर्भर हामीसँग यो ठाउँमा छ सर्भर सो यो ठाउँमा सर्भर छ भन्दाखेरि हामीले अघि एड अन डोमेन गर्दाखेरि यो ठाउँमा हामीले अब
यो जुन ns1.byte.org ns2.byte.org दिस आर आवर सर्भर नेम के यो सर्भर नेमहरु हामी युज गरेर ओके यो ठाउँमा चाहिँ हामीले सर्भर नेम हेर्नुस् है ns1.hosting.com.np यो त एक्जाम्पल दिएको छु यसैगरी हाम्रो ns1.byte.org यहाँनिर के छ हैन त्यही कुराहरु ns1.byte.org ns2.byte.org भनेर हामी चाहिँ यो सर्भरको चाहिँ चारवटा चाहिँ यहाँबाट सी प्यानल पाउनुभयो ओके सी प्यानल पाउनुभयो अब यो डोमेन लिइसकेपछि तपाईलाई चाहिँ अब 1-2 दिनमा चाहिँ यहाँबाट तपाईलाई टाइम लाग्छ है यो डोमेन लिनलाई 1-2 दिन टाइम लाग्छ त्यसैगरी यो बाइट होस्टको एकाउन्ट बनाउनलाई नै 1-2 दिन टाइम लाग्न सक्छ अनि पछि यो ठाउँमा एड गर्दाखेरि एड अन डोमेन गर्दाखेरि यो ठाउँमा एड गर्नलाई तपाईले अब उता niranjan-bekoju.com.np गरेर यहाँनिर एड गर्ने हो मेरो अलरेडी एड भइसकेको छ सो मैले अहिले एड गरेर बसिन एड गरिसकेपछि पनि तपाईले चाहिँ अब लगभग 24 आवर्स अथवा त्यो भन्दा अलिकति बढी उले यहाँ लेखेकै हुन्छ एड गर्दाखेरि भनेकै हुन्छ सो 24 आवर लाग्छ भनेर भनेकै हुन्छ सो तपाईलाई यहाँबाट एड गर्ने यति भइसकेपछि हाम्रो यो सर्भर र हाम्रो डोमेन नेम सम्बन्धीको लिंक भयो ठीक छ ओके यतिसम्म भयो यति भइसकेपछि अब तपाईको डोमेन नेम लिंक भइसकेपछि यो फाइल म्यानेजरमा तपाईहरु जानुभयो भने यो ठाउँमा चाहिँ तपाईको डोमेन नेममा चाहिँ डोमेन नेम जुन छ त्यो नेममा चाहिँ एउटा चाहिँ फोल्डर भन्छ है सो यो ठाउँमा हेर्नु भयो भने मेरो niranjan-bekoju.com.np भनेर फोल्डर छ यो भनेको डोमेन नेम एड गर्दाखेरि बन्ने फोल्डर हो सो यो ठाउँमा तपाईहरु भित्र गराउनु भयो htdocs भन्ने फोल्डर छ सो यो ठाउँमा हाम्रो प्रोजेक्ट राख्ने हो मैले प्रोजेक्ट डिलिट गरे भनेको थिए सो अहिले मैले चाहिँ डिलिट नै छ ओके यहाँ भयो हाम्रो फाइल म्यानेजर है त्यसपछि यहाँनिर हाम्रो डेटाबेस हो PHP MyAdmin मा हामी जान सक्छौं हाम्रो MySQL डेटाबेस भनेको छ MySQL डेटाबेसको हामीसँग यहाँबाट हामी चाहिँ MySQL डेटाबेस बनाउन सक्छौं सो यो डेटाबेस बनाउँदाखेरि डेटाबेसको नाम राख्नु होला हैन नाम राख्ने क्रिएट डेटाबेस गरिसकेपछि अनि यहाँनिर डेटाबेसको लिस्टहरु हामी मसँग भएको डेटाबेसको लिस्टहरु छ सो मैले खोपोको डेटाबेस बनाए अब मलाई चाहिने युजर नेम थियो युजर नेम छ पासवर्ड चाहिँ अघि हामीसँग यो प्यानलमा आउँदाखेरि जुन पासवर्ड राख्ने ठाउँ थियो त्यही पासवर्ड राख्ने हो त्यसपछि यो भनेको होस्ट नेम हामीलाई चाहिने भनेको सो यो होस्ट नेम छ यो प्यानल युजर नेम र डेटाबेस नेम छ हामीले यो कन्फिग पेजमा जुन राख्ने कुराहरु छ सबै कुरा हामी यहीँबाट राख्न सक्छौं है सो डेटाबेसको कुराहरु यति भयो यहाँनिर चल्ने ओके त्यसपछि तल आएर एड अन डोमेन्सको कुरा भइहाल्यो त्यसपछि तल आएर अर्को के हेर PHP को भर्जन यो कुरा ओके यो क्रन जब्स भन्ने एउटा छ ओके यो क्रन जब्स भनेको के हो भन्दाखेरि ओके मैले एउटा सर्भर चुज गरे अल्टर गरे ओके यो भनेको के हो भन्दाखेरि हाम्रो साइटमा कुनै पनि एउटा पेज छ जुन पेज चाहिँ मलाई चाहिँ अटोमेटिकली कुनै पनि एउटा टाइम इन्टरभलमा चाहिँ अटोमेटिकली रन गर्नुपर्ने छ भने चाहिँ हामी यो युज गर्छौं अब फर एक्जाम्पलको लागि हाम्रो वेबसाइटमा एरर लग गर्ने जुन ठाउँ छ यो एरर चाहिँ मलाई धेरै भयो भने त वेबसाइट ह्याङ हुन स्लो हुन सक्छ नि सो धेरै एरर लग आयो भने त्यसमा प्रब्लम भनेको महिनाको एकचोटि चाहिँ मेरो चाहिँ एरर लग चाहिँ डिलिट गर्ने कि अहिले यसमा चाहिँ यो चाहिँ अब कति महिनाको एकचोटि रन गर्ने सर्भर लिन्छ यसमा चाहिँ अब आवरमा चाहिँ राखिदिएको छ हैन अरु अब यो चाहिँ मेरो फ्री भएकोले सायद आवरमा मात्र दिएको होला अरुमा चाहिँ अलि बढी नै छ मैले अरुमा पनि यतामा हेरेको छु अलि बढी नै छ सो यसमा चाहिँ कुन चाहिँ स्क्रिप्ट चाहिँ कुन चाहिँ .php फाइल चाहिँ रन गर्ने त यहाँनिर राखेर एडमा राखेको हो भने त्यो पेज चाहिँ हाम्रो अब कुनै एउटा टाइम इन्टरभल जुन माथि हामीले टाइम इन्टरभल सेलेक्ट गरेको छ त्यो टाइम इन्टरभलमा चाहिँ त्यो पेजहरु रन हुन्छ अब फर एक्जाम्पलको लागि हिजो अघि भर्खरै हामीले के गरेका छौं आर्काइभको काम गरेका छौं आर्काइभको काम गर्दाखेरि कुनै पनि एउटा पेज चाहिँ मैले 24 आवरमा एकचोटि चाहिँ मैले चाहिँ त्यसलाई रिलोड गरिदियो भने मेरो आर्काइभमा हरेक 24 आवरमा चाहिँ अटोमेटिकली हामीले के गर्न सक्छौं त्यो डेट भन्ने कुरा एउटा चाहिँ हामीले जहिले पनि अटोमेटिकली हामी राख्न सक्छौं नि अब सो हाम्रो यो अहिको यो हाम्रो कुन भन्दाखेरि ओके ताकि यो ठाउँमा डेट चाहिँ हरेक 24 आवरमा एकचोटि अपडेट भयो भने त यो आर्काइभलाई अटोमेटिकली गरिदिसकेपछि हामीले म्यानुअली काम गरेर बस्नु पर्दैन सो यस्तो ठाउँमा पनि क्रन जब्सहरु काम गर्छ है सो यसको लागि यति भयो ओके फेरि म ब्याक आए ओके त्यसपछि अब हामीलाई चाहिँ यो हाम्रो लोकलमा भएको फाइल चाहिँ सर्भरमा राख्नको लागि हामीलाई चाहिँ FTP एकाउन्ट चाहिन्छ है FTP एकाउन्ट चाहिन्छ त्यो FTP एकाउन्टको लागि चाहिँ हामीलाई तीनटा कुरा चाहिन्छ होस्ट नेम युजर नेम
हैन अनि पासवर्ड जुन छ त्यो पासवर्ड भनेको यसमा सबै ठाउँको लागि पासवर्ड चेन्ज है MySQL को लागि पनि FTP को लागि पनि अनि यो मेरो प्यानल जुन छ यो प्यानल सी प्यानल जुन छ यो सी प्यानलमा छिर्नलाई चाहिने सबै कुराहरुलाई पासवर्ड चाहिँ सेम छ त्यसपछि अब FTP भनेको के हो भन्दाखेरि फाइल ट्रान्सफर प्रोटोकल यो भनेको हाम्रो लोकलबाट सर्भरमा फाइल ट्रान्सफर गर्नुपर्ने छ अथवा सर्भरबाट लोकलमा फाइल ट्रान्सफर गर्नुपर्ने छ भने हामीले FTP फाइल ट्रान्सफर प्रोटोकल युज गर्नुपर्ने हुन्छ यो फाइल ट्रान्सफर प्रोटोकलको लागि चाहिँ पोर्ट नम्बर 21 चाहिन्छ सो यो पोर्ट नम्बर 21 तपाईको अब भर्भरमा चाहिँ अन छ कि छैन त्यो चेक गर्नु होला अब त्यो चाहिँ अब हिजो मैले ISP लाई कन्ट्याक्ट गरेको ISP मा चाहिँ त्यस्तो प्रब्लम आउने होइन रे अनि तपाईहरुको जो जुन 192.168.1.1 हुन्छ त्यो ठाउँमा गएर चाहिँ हेर्नु पर्छ है ओके भिडियो अफ गरिदिनु होला है सबै साथीहरुले सो अब यो FTP सफ्टवेयर हामीसँग फ्री FTP सफ्टवेयर यहाँ छ कि छैन है ओके हामीसँग यो छ हेर्नुस् है रिकमेन्डेड भनेर राखिएको छ यहाँनिर फाइलजिला हामी युज गर्छौं सो अहिले पनि हामी फाइलजिला नै युज गर्छौं ओके यो फाइलजिला तपाईले डाउनलोड गर्नु होला यहाँबाट फाइलजिला भनेर सर्च गरेर तपाईले डाउनलोड गर्नु होला ओके यहाँनिर छ द फ्री FTP सफ्टवेयर भनेर डाउनलोड गर्न सक्नुहुन्छ सो मेरोमा अलरेडी डाउनलोडेड छ मैले चाहिँ डाउनलोड गरेर बसिन ओके अहिले म फाइलजिला खोज्छु है त ओके फाइलजिला ओके फाइलजिलामा ओके मेरो फाइलजिलाको ओके ठीक छ फाइलजिलामा यसमा हेर्नुस् है यहाँनिर लोकल साइट भनेर राखेको छ यहाँनिर रिमोट साइट भनेर राखेको छ है फोल्डर भित्र फोल्डर यो सी ड्राइभ छ डी ड्राइभ छ ई ड्राइभ छ यसरी नै होइन ओके अनि यो भनेको सर्भरमा अहिले मैले सर्भरसँग कनेक्ट गरेको छैन त्यही भएर मेरो अहिले सर्भरमा खाली छ तर लोकलमा चाहिँ कनेक्ट भइरहेको छ लोकलमा त कनेक्ट हुने भइहाल्यो ओके अब यो ठाउँमा होस्ट नेम युजर नेम पासवर्ड ठीक छ यो चाहिँ हामी कहाँको युज गर्छौं भन्दाखेरि यो FTP ओके हामीसँग यो हैन यो ठाउँमा ब्याक आए म चाहिँ है ओके यो ठाउँमा हामीसँग FTP को होस्ट नेम यो जुन छ यसलाई कपी गर्ने युजर नेम यसलाई कपी गर्ने सो यसलाई चाहिँ तपाईले पेस्ट गर्नु होला यो पोर्ट चाहिँ तपाईले 21 राख्नु होला कनेक्ट हुने हो ओके हेर्नुस् है डाइरेक्टरी लिस्टिङ अफ स्ल्यास सक्सेसफुल भनेको छ सो हाम्रो यसको सबै डाइरेक्टरीहरु लिस्ट भइसकेको छ है सो मेरो niranjan-bekoju.com.np मा छिरे म htdocs भित्र छिरे सो यो ठाउँमा मसँग एम्प्टी छ अब यो ठाउँमा मेरो चाहिँ प्रोजेक्ट राख्नु पर्यो सो सी ड्राइभमा भएको ज्याममा भएको htdocs मा भएको म चाहिँ यसमा भएको ओके अहिलेलाई मैले यो स्ट्याटिक जुन कन्टेन्टहरु छ यो स्ट्याटिक कन्टेन्ट भएको मात्र मैले अपलोड गरे सो यो फाइल ट्रान्सफर प्रोटोकल मात्र सिकाउन खोजेको यसमा राइट क्लिक गरेर अपलोड गर्नुभयो भने यो कुराहरु सबै यहाँनिर क्यूमा बस्न गएको छ क्यूबाट बस्दै बस्दै यो ठाउँमा यो सर्भरमा पनि अपलोड भइसकेको छ है तपाईले देख्न सक्नुहुन्छ है ओके हामीसँग 28 फाइल छ यहाँनिर क्यू अब यो सक्छ एकछिन केही समय लाग्छ एकछिन अपलोड हुन दिऊ ओके हाम्रो सबै कुराहरु सर्भरमा अपलोड भइसकेको छ है सर्भरमा अपलोड भइसकेको छ अब यसबाट चाहिँ हामी सर्भरमा अब हेर्दाखेरि केही सिंक्रोनाइज हुनलाई केही समय लाग्न सक्छ यो ठाउँमा अब फाइल म्यानेजरमा रिलोड गरेर हेर्नु भने सिंक्रोनाइज हुनलाई केही समय लाग्न सक्छ ओके एकछिन हेरौँ ओके यहाँबाट niranjan-bekoju.com htdocs मा हेर्न गयो भने ओके हाम्रो सबै कुराहरु यहाँ आइसकेको छ है अघिसम्म खाली थियो अहिले सबै कुराहरु आइसकेको छ ओके यो डाइरेक्टरी लिस्टिङमा अघि खाली थियो अब मैले रिलोड गरे भने यसमा index.php को सबै कन्टेन्टहरु देखा परिसकेको छ सो यही कन्टेन्ट चाहिँ तपाईले तपाईको वेबसाइटमा अब तपाईले तपाईको घरमा बसेर niranjan-bekoju.com.np गर्यो भने अब यो लाइभमा भइसकेको छ तपाईहरुको कम्प्युटरमा पनि तपाईले चेक गर्न सक्नुहुन्छ यो आइसकेको छ
ओके यो भयो एउटा तरिका मैले सिकाएको है यो लाइभ वेबसाइट गर्ने एउटा तरिका यो एउटा तरिका भन्नाले पनि यो खास मैले बाइट होस्ट र मर्कन्टाइलबाट डोमेन लिएर काम गर्ने एउटा तरिका मात्र सिकाएको हो होइन र अर्को भनेको हामी के गर्छौँ भन्दाखेरि नेपालमा अर्को सुविधा भएको भनेको अर्को चाहिँ हामीलाई हिमालयन होस्टले दिन्छ ओके हिमालयन होस्टले दिन्छ हिमालयन host.com मा तपाईँहरू जानुभयो भने यसमा अब सबभन्दा सुरुमा तपाईँको यहाँनिर डोमेन नेम छ कि छैन यो हेर्नुपर्छ है यहाँनिर हिमालयन निरञ्जन ड्यास bekoju.com.np लाई सर्च गरी हेरे यो त अलरेडी छ सो प्लिज वेट भन्यो वेट गर ओके यो त अलरेडी कसैले लिइसकेको छ भनेर भन्नुपर्छ है एभाइलेबल भन्छ त .com.np चाहिँ अनअभाइलेबल तर .com चाहिँ एभाइलेबल हुन्छ ओके .com लिएर हेर सो यो ठाउँमा चाहिँ कुन कुन एभाइलेबल छ कुन कुन एभाइलेबल छैन भनेर चेक गर्ने हो ओके हामीलाई एभाइलेबल भनेर दियो एभाइलेबल छ भने एड टु कार्ट गरौँ चेकआउट गरौँ है चेकआउट गरौँ ओके हामीलाई चाहिँ आइपी प्रोटेक्सन गर्नुपर्ने कि नपर्ने इमेल फरवार्डिङ गर्नुपर्ने कि नपर्ने डिएनएस चाहिने कि नचाहिने सो यो 1 इयरको लागि अब फ्रीले सर्भिस दिएको छ सबै फ्रीले दिएपछि अब हामी नेपाली हो त्यो त लिइहाल्छौँ यस्तै हो हाम्रो बानी हुनेको ओके अब यो सर्भर नेम जुन छ है अब यो हिमालयन host.com बाट लिँदाखेरि हिमालयन host.com बाट लिँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई जुन नेम सर्भर भनेको छ यसमा नेम सर्भर ऊ आफैले दिन्छ अब यो ठाउँबाट लिँदाखेरि हामीलाई चाहिँ अघि हामीले छुट्टा लिएका थियौँ है छुट्टा के लिएको थियो भन्दाखेरि एउटा हामीले होस्टिङ सरी एउटा सर्भर छुट्टै लिएको थियो डोमेन छुट्टै लिएका छौँ त्यसमा त्यो बिचमा लिङ्क मात्र गरेका थियौँ तर यो ठाउँमा हामीले लिङ्क गरेर बस्नु पर्दैन यो ठाउँमा उसैले चाहिँ उसको आफ्नै सर्भर उसले हामीलाई चाहिँ सर्भर पनि दिन्छ एउटा उसले चाहिँ सेयर्ड सर्भर पनि दिन्छ यसमा सेयर्ड र डेडिकेटेड भन्ने हुन्छ डेडिकेटेड चाहिँ अलिक महँगो हुन्छ सेयर अलिक सस्तो हुन्छ किनकि सेयर अलिकति स्लो पनि हुन्छ डेडिकेटेड अलिक फास्ट पनि हुन्छ त्यसको धेरै डिफ्रेन्सहरू छ हैन सो अहिले हाम्रो सेयर्डमा छ भन्दाखेरि अब यसलाई कन्टिन्यू गर्यो भने तपाईँले यसमा कन्टिन्यू गरेर अब अगाडि गएर तपाईँले लिन सक्नुहुन्छ सो अहिले मैले यहाँ चेकआउट गरेर यताउति गऱ्यो भने मलाई मेसेज आफै आइगर्छ यो भन अगाडि चाहिँ म परेन सो तपाईँले यहाँबाट चेकआउट गरेर अब पैसा तिरेर तपाईँले लिन सक्नुहुन्छ यसले गर्दाखेरि हामीलाई के दिन्छ भन्दाखेरि हामीलाई उसले इमेल पठाइदिन्छ इमेल पठाएर चाहिँ हामीलाई यता सी प्यानलको एउटा एड्रेस पठाइदिन्छ होइन यसरी हामीले सी प्यानलभित्र छिर्नु पर्यो नि यसको यता युआरएल पठाइदिन्छ अनि त्यसको लागि चाहिने युजर नेम पासवर्डहरू पठाइदिन्छ एफटिपी एकाउन्टको सबै डिटेलहरू ऊ आफैले पठाइदिन्छ है अहिले हामीले जति पनि डिटेल्सहरू तपाईँलाई भने त्यो सबै डिटेल्सहरू ऊ आफैले पठाइदिन्छ मसँग एउटा मेसेज छ जस्तो लाग्छ मेसेज चाहिँ हेर्छु म ओके मेसेज केही छैन है म एकछिन यहाँ खोजेर देखाउँछु एक मिनट वेट गर्नुहोस् है म यहाँ खोज्छु उसले पठाएको अदर कन्फर्मेसन ओके यसरी उसले हामीलाई इमेल पठाउँछ है त्यहाँबाट ओके यो न्यू फिजन स्कुल अफ कम्प्युटरको लागि मैले लिएको थिएँ सो उसले के बताउने हामीलाई 500 MB को सी प्यानल फ्री डोमेन भनेको छ भक्तपुरेन्स.com डोमेनमा पठाएको छ होइन अनि पेमेन्टलाई चाहिँ फर्स्ट पेमेन्ट 2500 उसले पेमेन्ट भनेर सबै कुराहरू पठाएको छ लगइन डिटेल सो युजर नेम र पासवर्ड हामीलाई यहीँ पठाइदिएको छ होइन स्क्रिनसट नलिनु होला अनि पछि यो कन्ट्रोल प्यानलको युआरएलको कुराहरू यो सबै कुराहरू हामीलाई यसरी नै पठाएको हुन्छ है सो यसरी नै हामीलाई सबै कुराहरू पठाएको हुन्छ सो हामी यहाँबाट युज गर्न सक्छौँ है ओके सो यसरी चाहिँ हामी अब मेल चाहिँ यसरी हामीलाई पठाउँछ होइन सो तपाईँले त्यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ सो त्यति गरेपछि हामीलाई अब के आउँछ भन्दाखेरि अहिले ड्यासबोर्ड आउँछ त्यसमा डोमेन एड अन गरेर बस्नु पर्दैन ऊ आफैले एड अन गरेर हामीलाई दिन्छ अब हामीले एफटिपी एकाउन्ट युज गरेर त्यसलाई सिम्पली अब हामीले सर्भरमा हाम्रो जुन फाइल राख्ने हो ती फाइल मात्र हामीले राखे पुग्यो ठिक छ यसरी चाहिँ हामीले हाम्रो वेबसाइटहरूलाई पनि लाइभ गर्न सक्यौँ सो हाम्रो कोर्स चाहिँ यही इन हुन्छ है हाम्रो कोर्स यही इन हुन्छ हाम्रो बेसिक पिएचपी ट्रेनिङलाई म यही इन गर्छु अनि हाम्रो अब असाइनमेन्टको कुराहरू चाहिँ बाँकी छ सो असाइनमेन्ट चाहिँ के गर्ने कुरा छ भन्दाखेरि
तपाईलाई हामी 5 दिनको समय दिन्छौँ। अब 5 दिनको समयमा अब तपाईले चाहिँ यो जुन तपाईलाई अहिले गराइरहेको प्रोजेक्ट छ त्यो प्रोजेक्टलाई नै तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ है। त्यो प्रोजेक्टलाई तपाईले कम्प्लिट गर्नुपर्ने हुन्छ। आधीभन्दा बढी काम त म आफैले गरिसक्यो। अब तपाईले गर्नुपर्ने काम भनेको कोडलाई बुझेर कपी पेस्ट मात्र गर्नुपर्ने काम बाँकी छ। मैले देखेको काम चाहिँ त्यति हो। अब तपाईले कपी पेस्ट गरेर गर्ने हो कि अब आफैले चाहिँ अब यसरी होइन मैले पनि सिक्नुपर्छ भनेर आफैले गर्ने हो त्यो तपाईहरुको आफ्नै विचार हो। मैले त प्रोजेक्ट हेर्ने हो तपाईले कसरी गर्नुभयो त्यो मलाई थाहा हुँदैन। सो मैले त प्रोजेक्ट हेर्ने हो त्यो प्रोजेक्टलाई मात्र मैले देखाइदिने हो हैन। त्यो प्रोजेक्टलाई मात्र मैले गरिदिने हो। सो अब के गर्छु भन्दाखेरि तपाईँलाई चाहिँ म 5 दिनको समय दिन्छु भनेर मैले भने। 5 दिनमा तपाईँले चाहिँ म एउटा इस्यु क्रिएट गरिदिन्छु। त्यो इस्युमा चाहिँ तपाईँले चाहिँ तपाईँको अब सधैँ चाहिँ फाइनल कमेन्ट राखेर तपाईँले चाहिँ एउटा चाहिँ मलाई चाहिँ लिङ्क चाहिँ सेयर गरिदिनु होला। सो त्यो लिङ्क सेयर गरिसकेपछि म वान बाई वान चाहिँ तपाईँहरूको ल्यापटपमै म त्यो कोड अब सबै कहाँ कोड भएर बस्नु मैले त्यो कोड त अब त्यत्रो पेज हाम्रो यहाँ 50टा भन्दा बढी पेज भयो होला। कति पेज भयो अब मैले गणना त गरेको छैन। 20-30टा पेज भयो होला। त्यो सबै पेज वान बाई वान हेर्न त सकिँदैन। सो के गर्छु भन्दाखेरि तपाईँले त्यो लिङ्क पठाइसकेपछि म तपाईँहरूसँग नै चाहिँ यता जुम मिटिङ बस्छु। जुम मिटिङ भइसकेपछि तपाईँले अब तपाईँले गर्नुभएको त्यो प्रोजेक्टको डिस्क्राइब गर्नु होला। डिस्क्राइब गरेपछि अनि त्यो प्रोजेक्ट बुझाएपछि अनि म चाहिँ ओके छ भने ओके, होइन भने अब के मिलाउनु पर्ने हो त्यो चाहिँ मिलाउन लगाएर सो प्रोजेक्ट चाहिँ हामी त्यसरी बुझाउने हामी गर्छौँ है। सो 5 दिनमा अब सकभर सबैले चाँडै बुझाउने कोसिस गर्नु होला। लास्ट डेमा चाहिँ अलिकति बुझाउने नगर्नु होला होइन। अब तपाईँले यहाँ आफै गर्ने हो 10-12 दिन चाहियो भनेर भन्नुभएको छ। बुझ्दै गर्दा टाइम लाग्छ त भनेर भन्नुभएको छ। ओके तपाईँहरूको यो चाहिँ अब अहिलेलाई 5 दिने भनेर भन्नुहोस्। ओके 10-12 दिन त एकदम बढी हुन्छ किनकि सबै काम त मैले गरिसकेको छु। सबै काम त गरिसकेका छौँ हामीले होइन। ओके तपाईँको यो जिज्ञासा जुन छ हामी चाहिँ अब म शिव सरसँग पनि एक्चुअली कुरा गर्छु। उहाँसँग कुरा गर्न पाएको छैन मैले यस विषयमा। सो कति दिन दिने हो अहिले तपाईँलाई चाहिँ अब एक्चुअली म फेरि दिनको चाहिँ कति दिन दिने हो शिव सरसँग एकचोटि कुरा गरेर चाहिँ तपाईँलाई फेरि म रिपोस्ट यता गरिदिनु त्यसको लागि चाहिँ एउटा रिपोस्ट गरिदिनुला। तर पछि बुझाउने तरिका चाहिँ त्यही भयो है। तपाईँले वान बाई वान चाहिँ मलाई डेमोन्स्ट्रेसन गरेर यो ठाउँमा त यस्तो गर्छ यो ठाउँबाट यस्तो गर्छ वान बाई वान डेमोन्स्ट्रेसन गरेर चाहिँ मलाई प्रोजेक्ट बुझाउनु पर्ने हुन्छ। सो अब त्यो प्रोजेक्टमै तपाईँले के काम गर्नुभएको छ मेरो प्रोजेक्टले के गर्ने हो त्यही हो। सबैको त एउटै हुन्छ। अब एउटै भएन कि हेर्नु त पर्यो। सो कसरी बुझाउने भनेर बुझ्नुभयो होला। पाइथनको नि छ दाइ भनेर भन्नुभएको छ। पाइथनको कति दिन छ? 15 दिन छ? 15 होइन है पाइथनको एराउन्ड 10 दिन हुन्छ। त्यति धेरै चाहिन्छ र? वेब स्क्यानिङ गर्ने भने त अनि पाइथनको उनीहरूले आफै प्रोजेक्ट चुज गरेर गर्ने हो। अब कुन गर्ने भन्ने केही भएको छैन नि त उनीहरूले नै गर्ने हो। ठिकै छ ल त्यसले त अब पाइथन सम्बन्धी चाहिँ मैले हेरिन। ठिकै छ अब पाइथन नै भएकोले अब पाइथन र पिएचपी पाइथनको जुन डेट छ ल त्यो भन्दा 2 दिन प्लस गरिदिन्छु नि है। पाइथनको जुन दिन छ त्यो भन्दा 2 दिन प्लस गरिदिन्छु। अब त्यो भन्दा बढी चाहिँ म गर्न सक्दिनँ। प्लस 2 डेज गरिदिन्छु। अब त्यसमा 10 दिन जति भन्नुभयो होला 12 दिन जतिमा बुझाइदिनु न ल। ओके हामी आफै सानो प्रोजेक्ट गर्न मिल्छ भनेर भन्नुभएको छ। अब मिल्छ यो हेर्नुहोस् है। अब प्रोजेक्ट तपाईँहरू गर्नुहुन्छ भने त्यो पनि प्रब्लम त होइन। म चाहिँ त्यसलाई पनि एप्रिसिएट नै गर्छु। झन् यो भन्दा पनि राम्रो हो त्यो भनेको सबै कुरा आफैले गर्नुपर्छ। अब त्यसमा पनि अब लगइन सिस्टमसँगको कुरा चाहिँ सबै सेम नै पाएर त्यसपछिको सिएमएस र फ्रन्ट इन्डमा मात्र डिफ्रेन्ट हुने भयो। त्यो भनेको अस्ति 5 दिन सिकाएको कुरा मात्र छ। सो यो पनि गर्न सक्नुहुन्छ तपाईँले गर्न नसक्ने होइन। अब आफ्नै प्रोजेक्ट होइन अब आफैले यता सोचेको हुनसक्छ तपाईँले ल म चाहिँ यो मेरो यो व्यवसायको लागि म एउटा वेबसाइट बनाउँछु। अब मैले यो न्युज पोर्टल मात्र बनाएको छु है। सो यही तरिकाले तपाईँले चाहिँ अब स्कुल म्यानेजमेन्ट सिस्टमहरू पनि बनाउन सक्नुहुन्छ। अब तपाईँको घर नजिकै अब तपाईँको यताउतिले चाहिँ कुनै एउटा बिजनेस चलाउनु भएको छ भने त्यो बिजनेसको लागि पनि एउटा कुनै एउटा टेम्प्लेट खोजेर त्यसको लागि पनि तपाईँले गर्न सक्नुहुन्छ। जे गर्दा नि हुन्छ है। बट तपाईँले चाहिँ टाइममै चाहिँ बुझाइदिनु पर्यो। किनकि अब धेरै टाइम भयो भने अलिकति फेरि वास्ता नगरेको जस्तो हुन्छ। तर टाइममै चाहिँ गरिदिनु। पाइथनको लागि जति टाइम दिन्छ त्यो टाइममा प्लस 2 डेज दिन्छु म चाहिँ। ओके ठिक छ। यति भएपछि त खुस होला नि सबैजना।
ओके है त प्रोजेक्ट बुझाउने त यो कुरा भइहाल्यो +2 डेज भनेर भनेको छु अनि ठिकै छ यति भएपछि पुग्यो होला सर अरू कुनै बाँकी छ होला सर रबिन सर त्यस्तो त केही छैन तब हामी चाहिँ त्यो प्रोजेक्टको बारे अनि ग्रुपमा नि पोस्ट गर्छौँ नि ठ्याक्कै 80 दिन दिन्छु यो डेटभित्र सबमिसन गर्नुपर्ने भनेर ठ्याक्कै जस तपाईँहरू ग्रुपमा चाहिँ नि एक्टिभ हुनु होइन अब त्यो पोस्टहरू हेर्न नबिर्सिनु त्यो कहिले हुन्छ भनेर हामी ठ्याक्क तपाईँलाई अपडेट गरिहाल्छौँ हुँदैन सबैलाई यस्तो गऱ्यो भने अलिक सहिलो नि होला सकेको हो आजको लागि हजुर सर एकछिन च्याट चाहिँ हेर्छु सबै सर्चवाला अलिकति भनिदिनु रे ओके सर्चवाला भनेर भन्नुभएको छ ओके सर्चवाला गर्दाखेरि त्यो मैले भन्न चाहिँ खोजेको थिएँ एकछिन है त मेरो यहाँनिर स्क्रिन एकछिन सेयर गर्छु सर्चवाला ओके हेर्नुहोस् है यो माथि सर्च बटन छ ठिक छ मानव यसलाई पनि मैले फर्म नै लिएँ है अहिले फर्म छैन भने तपाईँले पनि फर्म नै बनाउनु होला यो फर्म बनाइसकेपछि तपाईँहरूले पनि यो अहिले मैले आर्काइभलाई जसरी मैले चाहिँ पठाएको थिएँ त्यसरी नै एक ठाउँमा पठाइदिनु होला है त्यसरी नै एक ठाउँमा पठाइदिनु होला अनि हामीले गर्ने भनेको के हो भन्दाखेरि हामीले त यसमा सर्च गर्ने भनेको के हो जस्ट ब्लग्स मात्र सर्च गर्ने हो होइन हामीलाई अब अरू कमेन्ट सर्च कसले गर्छ र युजर सर्च कसले गर्छ कमेन्ट सर्च कसले क्याटेगोरी सर्च गरेन आर्काइभ सर्च गरिँदैन सर्च गर्ने भनेको ब्लग्स नै हो अब ब्लग्समा चाहिँ हामीले के भन्छ जसरी हामीले यो क्रिएटेड डेटको लागि यो कुरा हामीले हेरेको हो तर यसमा 2020-05-28 गरेर जुन गरेको हो यसमा पनि सेम लगभग सेम तरिका हो तर हामी चाहिँ त्यो कुरा चाहिँ टाइटल अथवा कन्टेन्टमा मात्र सर्च गर्छौँ है त्यही कुरा टाइटल अथवा कन्टेन्टमा सर्च गर्छौँ त्यहाँबाट हामीलाई डेटा आइसकेपछि त्यो डेटालाई डिस्प्ले गर्ने कुरा तपाईँलाई ठुलो कुरा भएन सो सर्चको चाहिँ हामी यसरी गर्न सक्छौँ है ठिक छ सबै कुरा सेम नै छ है ओके अरू के छ प्रब्लमहरू एक्चुली कमेन्ट एक्चुली पर्छ है सबैको यहाँनिर ओके माथिदेखि चाहिँ हेर्दाखेरि मात्र बुझ्दै गर्दा 1 week त लाग्छ होला दाइ आफै गर्ने हो 10-12 दिन चाहियो बुझ्दै गर्दा टाइम लाग्छ नेपाली हो टाइम एक्सटेन्ड हुन्छ पाइथन गर्ने छ दाइ 12-15 सरले हिजो पाइथन ओके सबैको कमेन्टमा तपाईँले प्रश्न गर्नुभएको सबैको त प्रश्नहरू उत्तर चाहिँ तपाईँले पाइसक्नु भएको छ अरू केही प्रब्लम छ भने भन्नु होला है ओके 2-3 मिनट अरू केही प्रब्लम छ भने एकचोटि तपाईँले त्यो फ्रन्ट एन्ड पनि एकचोटि सर्च गरी हेर्नुहोस् है हाम्रो फ्रन्ट एन्डमा के छ सर्च गरी हेर्नुहोस् यसको लागि एकचोटि अब यो इन्डेक्समा त खासै केही छँदै छैन है अब यो क्याटेगोरीमा पनि छैन ब्लगमा पनि मैले अस्ति नै हेरिसकेको छैन आर्काइभमा हेरिसकेँ ब्ल्याङ्क पोस्टमा केही छँदै छैन अब कन्ट्याक्टको कुराहरू छ होइन सो कन्ट्याक्टको कुराहरू छ कन्ट्याक्टमा पनि यो मेसेज भनेको अब हामीले कमेन्टमा राख्ने जस्तै भनेको थिएँ सो लगभग उस्तै छ अब आफ्नै आइडिया पनि युज गर्नु पर्यो सबै मेरै आइडिया मात्र युज गरेर हुँदैन क्लिक गर्दा फ्युज बढ्नेवाला चाहिँ ओ ल यो एउटा चाहिँ छुट्याएर रहेछ है हाम्रो ओके ठिक छ सर मिल्छ भने ब्याकएन्डको लगइनमा एडमिन र नर्मल युजर छुटाउन सिकाउनु न ओके यो नर्मल युजर भन्नाले यसको लागि चाहिँ हामीले अलिकति ट्राफिक मिलाउनु पर्ने हुन्छ सो यो चाहिँ अलिकति अहिले सिकाउन अलिकति गाह्रो हुन्छ तपाईँले केही समय सिकिसकेपछि चाहिँ यो अब आफैले चाहिँ गर्न सक्नुहुन्छ अहिले सबै कुरा मैले मात्र भने भने सबै कुरा घोकेको जस्तो हुन्छ सो यो तपाईँले आफैले पनि पहिला यो सबै प्रोजेक्टहरू चाहिँ आफैले सघाउनुहोस् त्यसपछि तपाईँहरूको माइन्डमा पनि तपाईँले आफैले ओहो यो सिस्टम तपाईँले यो आइडियामा यस्तो यस्तो लगइन तरिकाहरू युज गर्नुपर्ने हुन्छ भनेर तपाईँले चाहिँ माइन्डमा आउँछ यो प्रोजेक्ट सघाउनुहोस् ब्याकएन्ड र एडमिन र नर्मल युजरलाई छुट्याउने भनेको त्यही हो हाम्रो त्यहाँनिर एउटा हामीले रोल भनेर हामीले राखेका छौँ त्यो रोलबाट नै छुट्याउने हो तर हामीले यो ठाउँमा चाहिँ नर्मल युजरलाई लगइनै गर्न एक्सेस नदिने कुरा मात्र राखेकोले चाहिँ अहिले हाम्रो नभएको अब क्लिक गरेर भ्युज बन्नेवाला चाहिँ कसरी गर्ने भन्नुभएको छ यसमा चाहिँ यस्तो गर्नुहोस् है सिम्पली के गर्नुहोस् भन्दाखेरि यो हाम्रो पोस्टमा क्लिक गर्ने बित्तिकै यो ठाउँमा क्लिक गर्ने बित्तिकै हामी कहाँ जान्छौँ भन्दाखेरि blogpost.php मा जान्छौँ होइन सो यो ब्लग पोस्ट डट पिएचपीमा जान्छौँ ओके यहाँनिर ब्लग पोस्ट छैन ओके यसलाई क्लोज गरिदियो क्लोज ओके हामी यो ब्लग पोस्ट डट पिएचपीमा जान्छौँ हामीसँग के आउँछ यहाँनिर ब्लगको इन्फर्मेसन आउँछ नि
हैन ब्लकको इन्फर्मेसन आउने बित्तिकै चाहिँ अब के गर्नु भन्दाखेरि यो ब्लकको जुन आइडी छ यो आइडी भएको हाम्रो ब्लकलाई चाहिँ अपडेट गर्ने है अपडेट गर्नु भन्दा पहिला यहाँ ब्लकको इन्फर्मेसन आइसकेको छ भने यसमा नम्बर अफ भ्युज पनि आउँछ त्यो नम्बर अफ भ्युजलाई यहाँ डलर डिबगर ओके डलर डिबगरमा त हामीलाई भ्युज आउने पर्यो केही छैन सो डलर डेटामा एउटा एरे राखेर यो ठाउँमा मैले के गरेँ भन्दाखेरि यहाँनिर भ्यू सो भ्यूमा चाहिँ के गरेँ भन्दाखेरि मैले डलर ब्लक अन्डरस्कोर इन्फोमा आएको जुन ओके यसमा भएको जुन भ्यू छ यो भ्यूमा +1 गरिदियो ठिक छ +1 गरिदियो अब यो डेटालाई नै हामीले अपडेट मात्र गरिदिनु हो है सो यही डेटालाई अपडेट मात्र गरिदिनु अब यसलाई यति गरेर मैले ब्लगमा भएको ओके ब्लगमा भएको हाम्रो अपडेट गर्ने कुराहरू छ नि यहाँनिर अपडेट ब्लक बाई आइडी सो अपडेट गरिदिए ठिक छ ओके डलर ब्लक युज गरेर अपडेट गरिदियो अपडेट के को आधारमा गर्ने डलर ब्लक आइडीको आधारमा गर्ने ठिक छ अपडेट गर्नलाई डेटा पनि पठाउनु पर्यो होला सो यहाँ डलर डेटा भनेर पठाइदिए ठिक छ ओके यति चाहिँ गरेर सो यसमा केही एरर आउँदैन होला ओके रिलोड गरिदिए अहिले यहाँनिर हाम्रो भ्युज भने कहाँनिर छ यसमा डेटा आइरहेछ सो यो सिलेक्ट डेटा भनेको हुनेछ ब्राउज गरेर एसक्यूएलबाट आएको डेटा हो ओके यो भ्युज छ हैन भ्युज छ ओके ठिक छ ओके मैले चाहिँ सिम्पली के गरेँ भन्दाखेरि यसलाई रिलोड गरिदिए आइडी इक्वल टु 8 मा अहिले 1 आएको छ है ओके यसलाई फेरि रिलोड गरिदिए आइडी इक्वल टु 12 रहेछ यो ठाउँमा आइडी इक्वल टु 12 भएकोमा आइडी इक्वल टु 12 भने यहाँ 75 थियो अब 76 भएको छ यसरी चाहिँ हामी भ्युजहरू बढाउन सक्छौँ है सो यो पोस्ट हेर्ने बित्तिकै यो ठाउँबाट गएर यो पोस्ट हेर्ने बित्तिकै आइडी इक्वल टु 12 मा फेरि हाम्रो भ्युज बढ्छ है सो 78 पुग्यो नि हाम्रो भ्युज बढेको सो भ्युजको काम चाहिँ हामी यसरी गर्छौँ है ओके भ्युजको काम अब छोटो थियो हुन त तपाईहरु आफैले गर्दा हुने हो तर मैले भन्ने भ्युजको अब युट्युबमा जस्तो युट्युबमा त अलि डिफ्रेन्ट तरिका हुन सक्छ किनकि यसमा युट्युबमा यसरी भयो भने चाहिँ फेरि तपाईले कम्पेयर गर्नु भनेको युट्युबसँग हो किनकि ठ्याक्कै देखिनु भनेको युट्युबमा हो हामीले भ्युज नम्बर अफ भ्युज देखिने भनेको युट्युबमा चाहिँ अलिकति डिफ्रेन्ट हुन सक्छ यसमा चाहिँ अब युआरएल लोड हुने बित्तिकै भ्युज बढाउन थाल्यो भने त डुब्छ युट्युब डुब्छ सो त्यसमा त्यो तरिका नहुन सक्छ ओके अरु केही छ भने भन्नु होला है कमेन्ट गर्नु होला है एकछिन म टाइम दिन्छु यहाँनिर मलाई त्यो फोन आएको छ हेलो हजुर हेलो प्लिज लिस्ट गरिदिनु होला यदि प्रब्लम छैन भने सबै साथीहरूले यस लेखिदिनु होला है ओके त्यो क्रेडिट द टीएक्सटी मा के छ भनेर भन्नुभएको छ केही छैन है त्यो भनेको हाम्रो उमा भएको कपी पेस्ट मात्र गरेको केही छैन त्यसमा भनेको अब त्यो हामीले फ्रन्ट एन्डको डाउनलोड गर्दाखेरि क्रेडिट द टीएक्सटी भनेको आफैले बनाइदिएको छ सो हेर्न सक्नुहुन्छ तपाईले त्यसमा केही छैन द टीएक्सटी फाइल हाम्रो लोड पनि हुँदैन सो हेर्न सक्नुहुन्छ यहाँ क्रेडिट जेकुरीले उसलाई चाहिँ हेल्प गरेर बोटस्ट्राइपले हेल्प गरेर उसले यो कुराहरू हेल्प गरेर छ क्रेडिट मात्र दिएको हो केही छैन है यसमा ओके अरु छ भने सोध्नु होला है हामीसँग टाइम बाँकी छ सोध्नु होला कि सर्टसर्टै हेर्नु होला ओके यदि कसैलाई प्रब्लम छैन भने चाहिँ यस लेखिदिनु होला जसलाई प्रब्लम छैन सबैले यस लेखिदिनु होला हामी यहाँ 22 जना छौँ त्यसमा 2 जना सर्भर हुन्छ 20 वटा यस्ता आउनै पर्छ ल सबै साथीहरूले यस त भन्नुभएको छ ठिकै छ अब तपाईहरुलाई अब अहिले त यस भन्नुभएको छ तत्काल सायद तपाईहरुको माइन्डमा चाहिँ प्रब्लमहरु नआउन सक्छ गर्दै गर्दाखेरि प्रब्लम आउने हो आउन चाहिँ अहिले सोधेर प्रब्लम चाहिँ आउने हैन हामी अब तपाईले चाहिँ मलाई पर्सनली मेरो अब मलाई च्याट ग्रुपमा तपाईले सोध्न सक्नुहुन्छ तपाईले गरिराख्नु भएको नि त्यही हो सोध्न सक्नुहुन्छ केही प्रब्लम छैन हैन अनि अहिले चाहिँ हामी सेसन यही इन्ड गर्छौँ अब म चाहिँ सरलाई ह्यान्डओभर गर्छु रबिन सर
बेलुका क्लास छैन है, हाम्रो क्लास सकिसकेको छ।